नमस्ते। यहाँहरु सबैलाई स्वागत छ यो वेबिनारमा। मेरो मेरो क्यामेरा Tickmaster, can you please help me to switch on my camera? यहाँहरु सबैलाई स्वागत छ। यो जब इजीले सञ्चालन गर्दै आइरहेका विभिन्न वेबिनारहरूको सिरिजमा आज हामी कोभिड-19 ले ई-कमर्स, फिनटेक र सफ्टवेयर का जब्सहरुमा के कस्तो खालको प्रभाव पर्न गयो, त्यसले कोही पनि जब सिकरले के कस्तो खालको तयारी गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ यो वेबिनार गरेका छौं। जब इजी आफैमा जब पोर्टल, अनलाइन पोर्टल यहाँहरुलाई थाहा छ। यहाँहरुले लाख भन्दा बढी एप्लिकेशन्सहरु डाउनलोड गरिरहनु भएको छ। यो जब इजीमा विभिन्न इन्डस्ट्रीजहरु सम्बन्धित छन्। यहाँले आफू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँबाट यसमा जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो जब इजीसँग कोलाबोरेसन्स गरेर मेन्टर ल्याबले यो कार्यक्रम यो वेबिनार सञ्चालन गरेको छ। म सञ्चालक भानु दवाडी मेन्टर ल्याबको तर्फबाट र कार्यक्रमलाई अगाडि बढाउन आज धेरै इन्ट्रेस्टिङ एक्सपर्ट्सहरुलाई हामीले प्यानलिस्टको रूपमा निम्ति आएको छौं। सो म प्यानलिस्टहरुलाई आमन्त्रण गर्ने क्रममा अब जान्छु र यहाँहरुले आफूलाई लागेको कुनै प्रश्नहरु छ भने यहाँहरुले बीचबीचमा च्याट बक्समा ती सबै राख्नु भए हुन्छ। म जसरी प्यानलिस्टहरुसँग कुरा गर्दै जान्छु उहाँहरुलाई ती प्रश्नहरुलाई संयोजन गर्दै प्रस्तुत गर्नेछु। अब प्यानलिस्टको परिचयको क्रममा प्रथम प्यानलिस्ट भेरी इन्ट्रेस्टिङ पर्सनालिटी 18 वर्षदेखि चाहिँ यो क्षेत्रमा काम गर्दै आउनु भएको। उहाँले एउटा एस नेटवर्क भन्नेबाट चाहिँ आफ्नो करियर सुरु गर्नुभयो। त्यसपश्चात नेपाल लिङ्क उहाँ D2 हकीसँग पनि गएर प्रोग्राम कम्प्युटर प्रोग्रामरको रूपमा काम गर्नुभयो। त्यसरी एन्टरप्रेन्योर जर्नीमा लाग्नुभयो र उहाँ चाहिँ बिजनेस स्टडिजमा त्रिभुवन युनिभर्सिटी को मास्टर्स होल्डर। उहाँ फाउन्डर अफ फुडम्यान्डो मनोहर अधिकारी जी। मनोहर जी, वेलकम टु दिस वेबिनार। हजुर, थ्याङ्क यू। हजुर सन्चै हुनुहुन्छ मनोहर जी? हजुर, एकदम ठिक छ। मेरो पनि भिडियो मैले चाहिँ यताबाट अन गर्न सकिनँ हैन, यता होस्टबाट के त्यो टेक मास्टरले हेर्दिनुहुन्छ। हजुर, थ्याङ्क यू सो मच। अब म दोस्रो प्यानलिस्ट उहाँ चाहिँ फाउन्डर अफ यमरी सफ्टवेयर, जसले चाहिँ अफसोर इन्डस्ट्रिजहरुको लागि पनि सफ्टवेयर उपलब्ध 25 वर्षदेखि यस सेक्टरमा हुनुहुन्छ। उहाँले चाहिँ यमरीको अपरेसन साइड हेर्दै अहिले उहाँ चाहिँ बीई ब्याचलर्स इन इन्जिनियरिङ कम्प्युटर साइन्स फ्रम JMIT इन्डियाबाट प्रेसिडेन्ट अफ वाई को कम्पनी लिमिटेड र एक्जिक्युटिभ चेयरम्यान अफ LIC नेपाल लिमिटेड को दिपेश प्रधानजीलाई म सेकेन्ड प्यानलिस्टको रूपमा निम्त्याउन चाहन्छु। दिपेश जी नमस्ते, सन्चै हुनुहुन्छ? भानुजी धन्यवाद, सन्चै छु। मेरो भिडियो चाहिँ अन भएको छैन हैन? भयो दिपेश जी, ल ठिक छ। अब म तेस्रो प्यानलिस्ट उहाँ पनि
20 वर्षदेखि यस सेक्टरमा काम गर्दै उहाँले सुरुवात गर्नुभयो तैब ब्याङ्क बहरेनबाट, टाटा कन्सल्टेन्सी सर्भिस एन्ड इन्डिया र नेदरल्यान्डमा काठमाडौँ युनिभर्सिटीमा। त्यस पछाडि उहाँ चाहिँ आइआइटी रुर्कीबाट बिई, त्यस पछाडि मेकानिकल इन्जिनियरिङ फ्रम काठमाडौँ युनिभर्सिटी। उहाँ चाहिँ फाउन्डिङ CEO अफ नेपाल क्लियरिङ हाउस लिमिटेड निलेश मानसिंह प्रधानजीलाई पनि म स्वागत गर्न चाहन्छु। निलेशजी नमस्ते। Namaste, thank you so much for hosting me as well. अब मलाई लाग्छ टेक मास्टरले हामी प्यानलिस्ट सहितको सबैको भिडियो अन गरिदिएपछि हामी छलफललाई अगाडि बढाउँछौँ। अघि मैले सुरुवातमा भने कोभिड-19ले कसैलाई अछुतो छोडेन, संसारका कुनै देश पनि अछुतो रहेनन्, कुनै पनि जनजीविकालाई अछुतो पारेन। त्यस्तो अवस्थामा सबैतिर स्ट्रगल नै चलिरहेछ, सबैले सोचिरहेछन् के गर्नु ठिक हो। त्यसै क्रममा हामी चाहिँ ई कमर्स, फिनटेक र सफ्टवेयरको जब्सहरूमा के कस्तो खालको असर पर्न गयो भन्ने बारेमा चाहिँ हाम्रो यो डिस्कसनलाई न्यारो डाउन गर्छौँ। तथापि सुरुवातको चरणमा म सबैलाई चाहिँ इन जेनरल यहाँहरूको आफ्नो सेक्टरमा चाहिँ कोभिडले के कस्तो खालको असर गर्यो भनेर चाहिँ एउटा जेनरिक क्वेसन राख्न चाहन्छु। सो म मनोहरजीबाट सुरु गरौँ जस्तो लाग्यो। मनोहरजी। हजुर, हुन्छ। हजुर, 2 मिनट यसबारेमा छलफल गरौँ, त्यस पछाडि अरू प्रश्नहरूमा हामी जाउँला। स्योर स्योर, हुन्छ। थ्याङ्क यू फर द क्वेसन है भानुजी। अब कसरी अफेक्ट गर्यो भन्ने यो कोभिड-19ले भन्ने कुरामा चाहिँ नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्ने हुन्छ। अब वर्ल्ड वाइड कन्टेक्स्टलाई हामीले हेर्ने हो भने डिफ्रेन्ट सिनेरियो छ, नेपालको चाहिँ डिफ्रेन्ट सिनेरियो छ। अब बाहिर चाहिँ यो कस्तो यो लकडाउनको बेलामा र यो कोभिड-19को सिचुएसनमा पनि ई कमर्सहरूलाई प्रोपरली अपरेट हुन चाहिँ दिएको हुनाले चाहिँ अलिकति कम असर गरेको छ कति ठाउँमा भन्दाखेरि। अब हाम्रोमा चाहिँ नेपालमा चाहिँ अब सबैलाई थाहा भएको कुरा हो, हामी पनि जति अरू बिजनेस सेक्टर जति अफेक्टेड छ हामी पनि त्यति नै अफेक्ट छ ड्युरिङ द टाइम अफ लकडाउन। तर अब लकडाउन भन्दा बाहेकको कुरा, अब लकडाउनको इफेक्ट चाहिँ फ्युचरमा चाहिँ अब लास्ट टाइम पनि फर्स्ट हाम्रो फेजको लकडाउन हुँदाखेरि हामी पनि अफेक्टेड थियौँ, तर जब ओपन भयो हाम्रोमा चाहिँ ग्रोथ राम्रो देखिएको थियो। अब अहिलेको पनि हामीले चाहिँ त्यही एक्सपेक्टेसन राखेको छौँ। यो 2 महिना चाहिँ एकदमै हामीलाई गाह्रो छ किनभने हामी पनि अपरेट हुन सकेको छैनौँ र अब 2 महिना पछिको केसमा चाहिँ हाम्रो पनि अब यो ग्रोथ चाहिँ अब बेटर नै हुन्छ भन्ने हामीले एक्सपेक्टेसन राखेको छौँ र त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई पनि अहिले अरू सेक्टर र हाम्रोमा अहिलेको मोमेन्टमा चाहिँ खासै फरक केही छैन, ब्याडली अफेक्टेड नै छौँ अहिले चाहिँ। अब सबैको स्वास्थ्यमा के कस्तो असर पर्यो, यहाँ आफै पनि सुरक्षित नै रहनुभयो, यस क्रममा के छ? हजुर, म चाहिँ अहिलेसम्म भगवानको कृपाले सुरक्षित छु। टच गुड, थ्याङ्क यू। अब म दिपेशजीसँग जान्छु। यहाँ त झन् अफसोरका इन्डस्ट्रिजहरूसँगै त्यत्रो काम गर्नुहुन्छ, यस दौरान के कस्तो खालको असर पर्यो, एउटा सानो लेखाजोखा। यो अब भनौँ न कोभिडको कारणले अब अछुतो त अब कुनै सेक्टर पनि हुँदैन होइन र भएन पनि जस्तो लाग्छ। अब यसमा दुईटा एस्पेक्ट छ। एउटा एस्पेक्ट बिजनेस एस्पेक्ट भयो, एउटा चाहिँ अब इन्टरनल भनौँ न अब जब वा चाहिँ इम्प्लोइ वा यिनीहरूको इन्टरनल भनौँ न स्ट्रक्चरिङली के गर्यो भन्ने दुईटा हो। सो म मेन चाहिँ बिजनेसमा जाँदाखेरि चाहिँ यसको इफेक्ट चाहिँ हामीलाई भनौँ न कुनै अब सेक्टर अनुसार पनि फरक पर्यो। अब जस्तै हामी त अब बेसिकली सफ्टवेयर सर्भिसेस साइडमा हौँ। सो हाम्रो क्लाइन्टले कतातिर चाहिँ भनौँ न सर्भिस दिइरहेको छ त्यो अनुसार हामीलाई त्यो भनौँ न इफेक्ट हुने भयो। सो कुनै कस्टमर जसको चाहिँ ई कमर्स सेन्ट्रिक छ भनौँ न अनलाइनको हिसाबमा गर्नेको चाहिँ अब एकदमै म्यासिभ ग्रोथ देखियो। तर अब जुन सेक्टरमा चाहिँ अलिकति अनलाइन र भनौँ न ई कमर्स साइडमा वा बेसिकली अलिकति टेक्नोलोजी चाहिँ त्यति ठ्याक्कै त्यो सेक्टरल हिसाबमा चाहिँ भनौँ न हाइली युटिलाइज नगरेको सेक्टरको चाहिँ डाउन भयो।
सो अब हामी चाहिँ किनभने सर्भिस डाइरेक्ट क्लाइन्टसँग चाहिँ भनौँ न रिटेल कस्टमर भन्दा पनि कर्पोरेट र इन्टरप्राइज लेभलमा सर्भिस दिने भए हुनाले हाम्रो क्लाइन्ट अनुसार फरक परे हुनाले एक किसिमले भनौँ न कुनै क्लाइन्टहरूको एकदमै म्यासिभ ग्रोथ भए हुनाले त्यही अनुसार काम पनि पायो। तर अब कुनै कुनै क्लाइन्टको चाहिँ एकदमै भनौँ न अब बिजनेस हल्टै भएको जस्तो सिचुएसन भएको हुनाले त्यतातिर चाहिँ इम्प्याक्ट पनि भयो। सो मेरो हिसाबमा चाहिँ यो सेक्टरल हिसाबमा हाम्रो भनौँ न इन्टरनल आफ्नो इन्स्टिट्युसनको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर इफेक्ट भयो। सो एज बिजनेस फर्स्ट वेभ भन्दा सेकेन्ड वेभ चाहिँ हामीलाई भनौँ न अलिकति बेटर किन भयो भने जुन हाम्रो कस्टमर बेसिकली युएस साइडमा वा भनौँ न अलिकति वेस्टर्न युरोपहरू साइडमा चाहिँ जुन फर्स्ट वेभको एकदमै म्यासिभ इम्प्याक्ट देखेर उनीहरूको बिजनेस पनि हल्ट भएको थियो भने यसपालि लोकलाइज्ड हिसाबमा चाहिँ हाम्रो लोकल क्लाइन्टहरूको चाहिँ हल्टै भयो। फर्स्ट वेभमा जस्तो थियो त्यस्तै थियो। तर अहिलेको कन्टेक्स्टमा चाहिँ अब युएस साइडमा अब सर्टन युरोपियन कन्ट्रिजहरूमा त्यसको इफेक्ट नदेखा हुनाले बिजनेस एज सच यो सेकेन्ड वेभमा चाहिँ हामीलाई एटलिस्ट आउटसोर्सिङ साइडमा चाहिँ त्यति धेरै जति फर्स्ट वेभमा इम्प्याक्ट परेको थियो त्यति परेको थिएन। गुड टु नो। त्यो हिसाबले अब निलेशजीले त इन्डस्ट्रीलाई जोगाउनु भएको छ धेरै अर्थमा। अब निलेशजी के कस्तो रह्यो एनसिएचएल इन्टायर इन्डस्ट्रीमा यहाँको कस्तो रह्यो यो अवस्थामा? थ्याङ्क यू भेरी मच। हाम्रो चाहिँ अब एनसिएचएलले दिने सर्भिस चाहिँ अलिकति टिपिकल्ली यो जुन नौनी सर्भिसेसहरू अन्तर्गतको जुन ब्याङ्किङ वित्तीय सेवा जुन छ त्यसलाई चाहिँ सपोर्ट गर्ने प्राइमरी की इन्फ्रास्ट्रक्चर भनेर सिस्टमेटिकली इम्पोर्टेन्ट पेमेन्ट इन्फ्रास्ट्रक्चर भन्छ राष्ट्र ब्याङ्कले, त्यो अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि हाम्रो जे जस्तो अवस्था भए पनि सिस्टम चाहिँ चलाउनै पर्ने अवस्था थियो फर्स्ट वेभमा पनि सेकेन्ड वेभमा पनि। तर फरक चाहिँ अलिकति कस्तो भएको छ भन्दाखेरि लास्ट अगाडिको जुन चैत 11 को लकडाउनको पिरियडसम्ममा चाहिँ त्योभन्दा अगाडि चाहिँ वी ह्याड टु फलो अप विथ द क्लाइन्ट्स बेसिकली टु डिजिटाइज गर्नको लागि डिजिटल पेमेन्ट्सहरू गर्नुहोस् भनेर चाहिँ हामी चाहिँ पछि जानु पर्थ्यो। वर्षौँसम्म पनि नगएको केसेसहरू पनि छ र फर्स्ट लकडाउनमा सर्टन युज केसेसहरू चाहिँ उहाँहरूको त्यो डिजिटल पेमेन्ट्स नभएको कारणले गर्दाखेरि सर्भिसै बन्दै भएको अवस्थाहरू पनि कतिपय थियो भने त्यो ठ्याक्क फर्स्ट वेभ सकिसकेपछि लकडाउन पछि चाहिँ इमिडिएटली उहाँहरू चाहिँ हाम्रोमा आएर तुरुन्तै जोडिदिनुहोस् भनेर गएको र अनि यो अहिलेको सेकेन्ड लकडाउनमा चाहिँ त्यही जोडिएको कारणले गर्दाखेरि चाहिँ अल टाइम हाई अल टाइम बिजनेसेसहरू आएको केसेसहरू बिजनेस सेगमेन्ट्सहरू पनि छ। त्यस्तै ब्याङ्क वित्तीय संस्थानहरूको अल्टरनेट डेलिभरी च्यानल्सहरूबाट गरिने कारोबारहरू अथवा भनौँ न अरू ई पेमेन्टसँग अथवा अनलाइन बिजनेसेसहरूसँग रिलेटेड जति पनि पेमेन्ट्सहरू छ त्यो चाहिँ एकदमै ग्रोथ भएर गएको छ। तर ओभरअल बिजनेसको टाइपबाट हेर्ने रहेछ भने चाहिँ हाम्रो डिफ्रेन्ट इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ जहाँ चाहिँ फिजिकल प्रोक्सिमिटीको थ्रोबाट प्रयोग गर्नुपर्ने इन्स्ट्रुमेन्ट्सहरू छ जस्तो चेक्स भयो अथवा हामीले फर्मै दिएर गएर ब्याङ्कको ब्रान्चमा गएर चाहिँ गर्नुपर्ने जुन कारोबारहरू छ त्यो चाहिँ अहिले पनि घटेको छ। जस्तो अहिलेको लकडाउनको पिरियडमा वी आर रनिङ एट अराउन्ड 40-45% अफ एक्चुअल प्री लकडाउन भने कम्प्लिटली डिजिटल इन्स्ट्रुमेन्ट्सहरू हाम्रो जस्तो कनेक्ट आइपिएसको एप वेब अथवा ब्याङ्कको मोबाइल ब्याङ्किङ कर्पोरेट पेबाट जस्तो घरैबाट अथवा अफिसैबाट गर्नुपर्ने त्यस्तो किसिमकोमा चाहिँ वी स्टिल सिन एडिसनल 40-50% ग्रोथ। अब इयर अन इयर हामीले हेऱ्यौँ भने पनि यो कोभिडको इम्प्याक्ट पनि होला प्लस डिजिटल एडप्सन पनि होला। कनेक्ट आइपिएस जस्तो किसिमको प्रडक्टको ग्रोथ अहिले हाम्रो वैशाखको लास्टसम्ममा अराउन्ड 385% को ग्रोथ छ, वेराज अरू चाहिँ भनौँ न 40-50% को मात्रै ग्रोथ भइरहेछ भने अपरेसन साइडमा चाहिँ लट्स अफ अब भनौँ न एकदमै च्यालेन्जिङ नै छ। वी अल आर वर्किङ फ्रम होम एक्सेप्ट फ्यु पिपल रनिङ टु द अफिस। अब यो अलिकति डिजिटल भएको कारणले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ लिभरेज चाहिँ दिएको छ तर त्यो चाहिँ अब 24 आवर्स नै चलाउनु पर्ने झन् घरबाट भइसकेपछि त एभ्रीवान इज एक्चुअली एक्सपेक्टेड टु बी देयर 24 आवर्स भयो भन्ने भएकोले त्यो मेन्टल वेलबिङहरूको कुराहरू पनि स्टाफहरूमा अपरेसन्सको जुन ह्यासल्सहरू छ त्यो चाहिँ अलिक धेरै नै बढेर गएको छ। बट फ्युचर सिम्स एक्सट्रिमली राम्रो नै जस्तो चाहिँ देख्छौँ पोस्ट कोभिड पनि जुन चाहिँ हिसाबबाट अहिले डिजिटलाइजेसन्सहरू आएको छ त्यसले गर्दाखेरि चाहिँ सो गाह्रो छ अहिले तर एन्ड अफ द टनल चाहिँ अझ राम्रो होला भन्ने नै छ हाम्रो चाहिँ। हजुर निलेशजीकै कुराबाट
इमिडिएट सब्सिक्वेन्ट र लङ्गर टर्म पर्सपेक्टिभबाट हामीले हेर्ने भनेको चाहिँ जब क्रिएसन्स, जब इनरिचमेन्ट, जब एक्सपेन्सन्सको प्रोसेसबाट हेर्ने। त्यो हिसाबले निलेशजीबाटै बरो गर्दाखेरि जुन वैशाखमै 300% प्लसको ग्रोथ चाहिँ कनेक्ट आइपिएसका कनेक्सन्सहरूमा आयो भन्दाखेरि म सबैलाई एउटा के क्वेसन गर्न चाहन्छु, के समयले ढिलो ल्याइरहेको ट्रेन्डलाई कोभिडले चाँडै ल्याइदियो हाम्रो लागि? त्यो डिस्रप्सन चाहिँ छिटै आयो। हामी इ कमर्स, फिनटेक र सफ्टवेयरको लागि त सिल्भर लाइन नै छ कि क्या हो मनोहरजी? हजुर हजुर, अवश्य पनि यो कोभिडको सिचुएसनले चाहिँ यो जुन एडप्ट गर्ने डिजिटल इकोनोमीलाई चाहिँ अगाडि सारिदिएको चाहिँ पक्कै पनि हो। किनभने मान्छेहरूमा बाध्यता भयो। अब अहिले सपिङ कल्चर पनि अब पहिला थिएन जति अनलाइन सपिङ कल्चर थियो, त्यो डेभलप भएको छ अहिले चाहिँ। हाम्रो केसमा पर्टिकुलरली फुडमान्डोको केसमा भन्ने हो भने चाहिँ ग्रोथ भएको छ, तर एज कम्पेयर टु अदर जनरल इ कमर्स त्यो रेसियोमा चाहिँ भएको छैन। तर स्टिल हाम्रो चाहिँ ग्रोथ चाहिँ पहिला जति थियो त्योभन्दा बेटर भएर गएको छ। तर जनरल यो इ कमर्सको सेक्टरमा चाहिँ यो सिचुएसन, यो अहिलेको यो कोभिडको सिचुएसनले चाहिँ डेफिनेटली ग्रोथ भएको छ र यो एडाप्टेसन रेट चाहिँ एकदमै हाई भएर गएको छ। मैले कुरा गर्दाखेरि चाहिँ ओभरअल डिजिटलाइजेसन भन्दा पनि इ कमर्स सेक्टरलाई मात्रै कुरा गरिरहेको छु। अरू त यहाँ अरू हाम्रो अरूहरूले भनिहाल्नुहुन्छ। त्यसमा चाहिँ एकदमै डेफिनेटली यो चाहिँ यो कोभिडको सिचुएसनले गर्दाखेरि ग्रोथ चाहिँ धेरै नै छ। त्यो चाहिँ अवश्य पनि त्यसमा चाहिँ यो त्यो आफैमा अब जबमा अपर्चुनिटिजको हिसाबले नेगेटिभ साइड धेरै छ, तर पोजिटिभली हेर्ने हो भने इकोनोमीमा र हाम्रो पर्टिकुलरली इन्डस्ट्रीमा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ यो हिसाबबाट चाहिँ परेको छ। हजुर, अघि दिपेशजीले त ल्याइ नै सक्नुभयो त्यो पोजिटिभ आस्पेक्ट। अब जब क्रिएसन म्याक्रो हिसाबले जब क्रिएसन्समा दिपेशजीमा जान्छु म। जब क्रिएसन्सको हिसाबले सफ्टवेयरमा कस्ता कस्ता अपर्चुनिटिजहरू ओपन अप हुँदैछन् त? यसमा चाहिँ यस्तो सफ्टवेयर इन्डस्ट्री एज सच भनौँ न, जुन कोभिडले एकदमै जेनरल पब्लिकमा वर्क फ्रम होम भन्ने जुन एकदमै भनौँ न पपुलर बनाइदियो, त्यो चाहिँ सर्टन लेभलमा जस्तै हामी आउटसोर्सिङ गर्छौँ भन्दाखेरि टेक्नोलोजी एज सच हामीले युएसको वा युरोपको वा हामीले अस्ट्रेलियाको वा कतैको पनि देशको काम त हामीले भनौँ न अफसोर भन्थ्यौँ हामीले, होइन? त्यो अफसोर चाहिँ बेसिकली इन्स्टिट्युसनल हिसाबमा एक ठाउँमा बसेर गर्थ्यौँ, तर अनसाइट त हामी हुँदैन थियौँ नि त। भन्दाखेरि टेक्निकल्ली हामीले क्लाइन्टको प्रिमिसेसमा गएर वा फेस टु फेस बसेर त काम पहिला पनि गरे होइनौँ। तर यो कोभिडले एउटा के चाहिँ गरिदियो भने अब अफिसमा पनि होइन, घरमा बसेर पनि गर्न सकिन्छ। सो आखिर त्यही इन्टरनेट कनेक्सन हो, त्यही स्क्रिन र भनौँ न त्यही टेक्नोलोजी हो भने त्योलाई चाहिँ हाम्रो इन्डस्ट्री वाइज स्ट्यान्डर्डको हिसाबमा वर्क फ्रम होमलाई चाहिँ एक प्रकारले भनौँ न स्ट्यान्डर्डाइज गरिदियो। र हामीलाई जुन कम्युनिकेसनमा गाह्रो भइरहेको थियो नि, सर्टेन कुराहरू जस्तै क्लाइन्टलाई पहिला भन्दाखेरि अब जस्तै भिडियो कन्फरेन्सिङदेखि लिएर कम्युनिकेसन टुलहरू नै जुन एक्सपेन्सिभ थियो त्यसलाई चाहिँ एकदम रिटेल लेभलमा ल्याइदियो नि त। जस्तै आज हामी जुम गरिरहेछौँ, पहिला हामीले कन्फरेन्स कल क्लाइन्टसँग गर्दाखेरि यो टेक्नोलोजी एकदमै महँगो थियो नि त। ओहो, भिडियो कल गर्यो भन्दाखेरि के नै गरेको जस्तो हुन्थ्यो भने अब यो त एकदमै नर्मलाइज गरिदियो। सो टेक्नोलोजी वाइज हाम्रो कम्युनिकेसनको कस्टलाई त एकदमै ड्रास्टिकली तल ल्याइदिएको छ। सो एडभान्टेजको हिसाबमा र अब म चाहिँ भनौँ न एज हाम्रो इन्स्टिट्युसन चाहिँ बेसिकली मैले अघि नै भने हामी रिटेल लेभलमा नभएको हुनाले हामी कर्पोरेट हिसाबमा इन्टरप्राइज हिसाबमा गर्ने भएको हुनाले सो सर्टन हिसाबमा टेक्नोलोजीलाई चिप बनाइदिएको छ। क्लाइन्टहरूसँग पहिला अब भनौँ न मिटिङहरू गर्ने बेलामा एउटा एक्सेप्टेन्स लेभलमा म अफिसमा छैन, म घरबाट मिटिङ गर्छु भन्दाखेरि अलिक प्रोफेसनल नदेखिया हो कि भन्ने कुरामा अब म घरमा छु, आज मेरो वर्क फ्रम होम हो भनेपछि त्यो एक्सेप्टेन्स क्लाइन्ट लेभलमा पनि भयो। नत्र प्रोफेसनल देखाउनलाई पनि जुन किसिमको अफिसमै गरेर गर्नुपर्ने, ग्रुपमा गर्नुपर्ने चिजहरूलाई चाहिँ एक किसिमले एक्सेप्टेन्स र टलरेन्स लेभल चाहिँ एकदमै भनौँ न यो कोभिडले गरिदिएको छ र टेक्नोलोजी त अहिले मैले भनिहालेँ एकदमै चिप बनाइदिएको छ। सो यो चाहिँ एडभान्टेज लेभलमा भयो। अब जेनरलमा काम गर्ने भनौँ न इम्प्लोइजहरूको लेभलमा पनि
अब पहिला भनौँ न हामीले अब युएसहरूतिर त कन्सल्टिङ गर्ने हिसाबमा 3 days a week कहाँ जाने 2 days वा 3 days घरमा बसेर गर्ने त त्यो प्र्याक्टिस भइसकेकोमा अब परेको बेला मात्रै क्लाइन्ट कहाँ जाने वा परेको बेला मात्र अफिस जाने नभए अरू बेला चाहिँ हामीले विभिन्न टुलहरू चलाएर वर्क फ्रम होमै गर्ने भनेर जुन आइटीमा एकदमै लङ आवर्स काम गर्नुपर्ने भनौँ न एकदम हेभी भनौँ न लागिराख्नु पर्दाखेरि घरैबाट बसेर गर्ने बेलामा चाहिँ अब इम्प्लोइजको तर्फबाट पनि एटलिस्ट इभन इफ यु आर स्पेन्डिङ लङ आवर्स घरमै बसेर गर्ने चाहिँ भएको छ। तर यो सबै चिजलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ अब रिपोर्टिङहरू टार्गेटहरू चाहिँ अब जुन फेस टु फेस हुँदाखेरि सजिलो हुन्थ्यो भने अब हामीले डिफ्रेन्ट मोनिटरिङ टुल्सहरू चलाउनु परेको छ। प्रोजेक्ट म्यानेजमेन्ट र भनौँ न डेलिभरी म्यानेजमेन्टमा चाहिँ हामीले एक्स्ट्रा रिसोर्सहरू चाहिँ स्पेन्ड गर्नु परेको छ, किनभने पहिला एउटा प्रोजेक्ट म्यानेजरले हुन्थ्यो भने अब भनौँ न अब अफलाइन चाहिँ ट्र्याक गर्नुपर्ने टार्गेट मिट भएको छ कि छैन, टास्क सक्यो कि सकेन भनेर मोनिटर गर्नको लागि चाहिँ त्यो यता कम्युनिकेसन टुल्सहरू चाहिँ सस्तो मतलब भनौँ न चिप भयो भने हामीले एडिसनल यो मोनिटरिङ टुल्सहरूमा चाहिँ स्पेन्ड गर्नु परेको छ। तर मोरलेस कर्पोरेट र इन्टरप्राइज लेभलमा भनौँ न सर्भिस दिने भए हुनाले त्यो ड्रास्टिकली भनौँ न होइन एकदमै बुम हुने वा एकदमै स्लाइड हुने भन्दा पनि यो एकदम अलिकति ब्यालेन्स रूपमा नै जाने भए हुनाले हामीलाई खालि टचवुड चाहिँ के छ भने यस्तो कोभिडको यत्रो इम्प्याक्ट हुँदाखेरि पनि हामीले ले अफ गर्नु परेको छैन, सर्टन अर्ग्यानिक ग्रोथ भइ नै रहेको छ भन्दाखेरि एटलिस्ट अरू सबैतिर चाहिँ हल्ट भइरहेको चाहिँ सिचुएसनमा वी आर एटलिस्ट चाहिँ हायर गरि नै रहेछौँ भनौँ न हामीले चाहिँ सर्टन हिसाबमा ग्रोथ भइरहेको छ भने अब त्यसलाई त पोजिटिभ लिनु पर्ला। सिल्भर लाइन छ। म निलेशजीको रिप्रेजेन्टेसन चाहिँ आज एनएससीएल एउटा कर्पोरेट एउटा इन्स्टिट्युसनल स्टेक होल्डर्सहरूले चाहिँ प्रमोट गरेको कम्पनी र ग्रेजुअल यसले ल्याएको सिस्टममा ल्याएको सिस्टमिक चेन्जेसहरूको हिसाबले डु यु सी एनी कन्सोलिडेसन्स इन दिस प्रोसेस? अरू नयाँ कुरा आउँछ, एक्सपेन्सन अफ जब अपरेसन्स एनसिएल्स के छ त्यसमा? त्यो जति स्कोप बढ्यो त्यति जब क्रिएसन होला, त्यति अपर्च्युनिटिज आउला। यसमा दुई किसिमबाट जस्तो हजुरले राइटली मेन्सन हाम्रो इन्स्टिट्युसनल इन्भेस्टर्सहरू अथवा इन्स्टिट्युसनल प्रमोटर्सहरू भएको कारणले गर्दाखेरि प्लस अब यो जुन इन्डस्ट्रीमा एनसिएचएल छौँ त्यहाँको काम गराएको हिसाबबाट हामीलाई चाहिँ एउटा च्यालेन्ज पनि र अपर्च्युनिटी चाहिँ कस्तो भन्दा वी निड टु बी बोथ अब पब्लिक इन्स्टिट्युसन जस्तो गरिकन राष्ट्र ब्याङ्क समेत भएको कारणले गर्दाखेरि ब्याङ्क वित्तीय संस्था भएको कारणले गर्दाखेरि प्रोसेसलाई पनि ड्यू रेस्पेक्ट गरेर फलो गर्नुपर्ने मोर अफ एन पब्लिक इन्टिटी जस्तो हुनुपर्ने। एन्ड वेन इट कम्स टु बिजनेस ड्राइभ गर्नको लागि अथवा अपरेसन्सहरू ड्राइभ गर्नको लागि चाहिँ वी निड टु बी एज अजाइल एज प्राइभेट इन्स्टिट्युसन्सहरू, अदरवाइज विल नट बी देयर इन द मार्केट। किन भन्दाखेरि हाम्रो जस्तो किसिमको लाइसेन्स इन्स्टिट्युसन्सहरू अहिले 28वटा पिएसपी 11वटा पिएसओजहरू त राष्ट्र ब्याङ्कले नै लाइसेन्स दिइसकेको छ, मोस्ट अफ देम आर प्राइभेट इन्स्टिट्युसन। सो देयर इज नो वे कि हामीले चाहिँ अब इन्स्टिट्युसनल ब्याकअप भएको कारणले गर्दाखेरि अलग किसिमबाट गर्छु भन्यो भने चाहिँ इट विल बी भेरी भेरी डिफिकल्ट टु रन द बिजनेस अपरेसन्सहरू। र अब जहाँसम्म चाहिँ अहिलेको जुन स्थिति छ म्यान पावर्सहरूको भयो अपरेसन्सहरूको लागि चाहिँ अब हामीले पनि अब त्यो पब्लिक भन्ने जस्तै गरिकन चाहिँ जेसुकै भए पनि अफिस चाहिँ खोल्नै पर्ने, मान्छे जानै पर्ने गर्यो भने चाहिँ त हाम्रो त एकदमै की रिसोर्सेस अनि लिमिटेड रिसोर्सेसबाट ड्राइभ भइरहेको हुन्छ। हामीलाई चाहिँ अलिकति मान्छे लिनेमा चाहिँ नम्बर अफ म्यान पावर्सहरूको लिमिटेसन्सहरू भइरहेको हुन्छ। सो वी निड टु इन्स्योर कि उहाँहरूको हेल्थ एन्ड सेफ्टी चाहिँ ठिक होस्। सो अफिसबाट नभए घरबाट उसले चाहिँ सफिसियन्ट नम्बर अफ आवर्स अथवा एक्सटेन्डेड आवर्सहरू चाहिँ काम गर्न सक्ने रहेछ भने चाहिँ त्यो फ्लेक्सिबिलिटिजहरू चाहिँ हामीले दिएर जानुपर्ने हुन्छ। एन्ड द्याट्स वाट वी हेभ डन। की रिसोर्सेसहरूलाई चाहिँ सकेसम्म बाहिर एक्सपोज नहुने गरिकन घरैबाट काम गरोस्, मेरो अपरेसन्स चाहिँ ड्राइभ होस् भन्ने हिसाबबाट नै छ। प्लस अब बिजनेस ग्रो भइसकेपछि हाम्रो त इन्फ्रास्ट्रक्चर थप्नु पर्यो, इन्फ्रास्ट्रक्चर थप्ने बित्तिकै त्यसकोसँग रिलेटेड म्यान पावरहरू पनि चाहियो। प्रडक्ट्सहरू हाम्रो नयाँ आइरहेको हुन्छ। अहिले जुन हिसाबबाट चाहिँ इनोभेटिभ प्रडक्ट्सहरू चाहिँ मार्केटको डिमान्ड साइडबाट नै आइरहेछ, त्यसलाई हामीले जस्टिफाई गर्नको लागि प्रडक्ट नयाँ बनाउनको लागि पनि प्रडक्ट डेभलपमेन्ट टिम कि त आफैले पनि गर्नु पर्यो अथवा हामीले चाहिँ आउटसोर्स टु सम अफ द डेभलपमेन्ट कम्पनीजहरूमा चाहिँ आउटसोर्स गरेर बनाएर लिएर आउनु पर्यो। सो डिरेक्टली हामीले
अथवा चाहिँ इन्डिरेक्टली चाहिँ मार्केटबाट चाहिँ जब क्रिएसन्सहरू चाहिँ डेफिनेटली भइरहेको हुन्छ। तर अलिकति हाम्रो स्ट्रक्चरको कारणले गर्दाखेरि लिमिटेसन्स इन टर्म्स अफ नम्बरमा चाहिँ अलिकति हुन सक्छ, तर इम्प्याक्ट चाहिँ राम्रो नै क्रिएट भइ पनि रहेको छ र हुन्छ जस्तो पनि लाग्छ। सो इदर डिरेक्टली अर इन्डिरेक्टली। थ्याङ्क यू। मैले यसो हेर्दाखेरि इन्स्टिट्युसन्सहरू पनि चेन्ज भइरहेछन्। सुप्रिम कोर्टले मनोहरजीले त्यसलाई पिकअप गर्नुहुन्छ होला, सुप्रिम कोर्टले यो डेलिभरीमा बन्देज नलगाउनु भन्ने डिसिजन गर्नु पनि यो इन्डस्ट्रीको लागि त निकै ठुलो पोलिसीको हिसाबले रेगुलेटर्सहरूको हिसाबले पनि एउटा ठुलो चेन्ज हो। त्यस अर्थमा मनोहरजी हाम्रो फुडमान्डुका अपरेसन्सहरू काठमाडौँ सेन्ट्रिक अब बाहिर अरू टाउन सिटिजहरूमा जब क्रिएसन्स गर्न एक्सपेन्सन गर्न कस्तो छ इन्भाइरोमेन्ट? मनोहरजीको उहाँको फ्रिज भयो होला। Any response, दिपेशजी, in terms of यो acceptability को हिसाबले जुन business environment मा change आइरहेछ, since you have been operating for 25 years, अबको next 5 years मा यसमा आउने major change के होला, कस्तो खालको consolidation आउँछ होला भन्ने लागेको छ यहाँलाई? यो त एकदमै भनौँ न यो टेक्नोलोजीमा यस्तो फास्ट ग्रोथ चेन्ज भइरहेको छ कि हैन, मैले चाहिँ अहिले भन्दाखेरि 5 वर्षमा के हुन्छ भन्ने चाहिँ एकदमै भनौँ न च्यालेन्जिङ चिज हो। तर मैले के चाहिँ देखिरहेको छु भने जस्तै जुन चाहिँ मेन स्ट्रिममा चाहिँ नभइरहेको तर डिफ्रेन्ट कर्नरमा डिफ्रेन्ट सेक्टरहरूमा भइरहेको चिज चाहिँ यो कोभिडले चाहिँ क्याटलिस्ट काम गरेर मेन स्ट्रिममा ल्याइदिएको हो भन्छु म। किनभने जस्तै फिनटेकमै अघि निलेशजीले पनि भन्नुभयो जस्तै भनौँ न अनलाइन पेमेन्ट, ब्याङ्किङ, ई ट्रान्ज्याक्सन, ई कमर्सहरू त आफ्नो डोमेनमा सर्टन लेभलमा सानै भए पनि इम्प्याक्ट गर्दै नेपाल जस्तै देशमा पनि चलिरहेको त 15-20 वर्ष नै भइसकेको थियो नि त। डिफ्रेन्ट फर्स्ट ई कमर्स भनौँ न आएको वा सर्टन हिसाबमा यो अनलाइन पेमेन्टको हिसाबमा जुन अलि क्रुडै फर्ममा अहिलेको हिसाबमा हेर्दाखेरि क्रुडै फर्म भए पनि एक लेभलको टेक्नोलोजीमा इम्प्लिमेन्टेसन त भइरहेको थियो। यसले चाहिँ एकैचोटि चाहिँ मेन स्ट्रिममा ल्याउँदाखेरि हामी 5 वर्षमा यहाँसम्म पुग्थ्यौँ भने कोभिडले गर्दा 1 वर्षमा पुग्यौँ। सो यो चाहिँ पोजिटिभ इम्प्याक्टको हिसाबमा हो। अब टेक्नोलोजीले भनौँ न अब कहाँसम्म चाहिँ यो जान सक्छ भन्ने कुरामा चाहिँ अब मेरो विचारमा इन्फ्रास्ट्रक्चरको स्ट्रेन एकदमै छ। विशेष गरेर डेभलप कन्ट्रिजहरूमा त्यो नभए पनि नेपालमा भनौँ न इन्फ्रास्ट्रक्चर वाइज स्टेबल छैन। अनलाइन जे कुरा पनि अनलाइन हुन थालेपछि त भनौँ न हामीलाई एकैछिन इन्टरनेट नहुँदाखेरि पनि, जस्तै एउटा एक्जाम्पलको लागि अनलाइन क्लास चाहिँ जुन अहिले ऱ्यापिड भएको छ नि हैन भन्दाखेरि एकैछिन चाहिँ पहिला 5 मिनट 10 मिनट आधी घन्टा इन्टरनेट डाउन हुँदाखेरि खासै अब के ब्राउज गरिरहेको हुन्थ्यो होला, के रिसर्च गरिरहेको हुन्थ्यो होला, कसैले मुभी वा के इन्टरटेनमेन्टलाई युज गरिरहेको हुन्थ्यो भने त्यो क्रिटिकलिटीको हिसाबमा त्यहाँ त्यति क्रिटिकल थिएन। तर अब अहिले घरमा इभन कर्पोरेट क्लाइन्टलाई मात्रै इन्टरप्राइज लेभलमा मात्रै सर्भिस चाहिँ भनौँ न चाहिँ अलिकति जिरो टलरेन्समा दिए हुन्छ भने अब त घर घरमा इन्डिभिजुअल मान्छेहरूलाई दिनु पर्यो। किनभने कुन चाहिँ घरमा अनलाइन क्लास चलिरहेको हुन्छ होइन, अब उसको भनौँ न स्टुडेन्ट भइरहेछ भने ऊ क्लासमै अटेन्ड गर्न पाउँदैन नि त होइन। भन्दाखेरि यो हिसाबमा चाहिँ नेक्स्ट 5 इयर्समा चाहिँ आई थिङ्क इफ वी डोन्ट राइटली ह्यान्डल इन्फ्रास्ट्रक्चर सेटअप यसले चाहिँ फेरि यो भनौँ न एकदमै चाहिँ च्यालेन्ज चाहिँ ल्याउँछ। सो मेरो विचारमा आइटी सेक्टरको लागि हामी सफ्टवेयर सर्भिस प्रोभाइडरको हिसाबमा सफ्टवेयरै चाहिँ भनौँ न पहिला अब कतिपय केसमा हामीले नै बनाएको सफ्टवेयर आज चलेन भन्यो भने ठिकै छ, आज चलेन भोलि चल्छ, म रातभर बसेर बनाउँछु भन्ने जुन किसिमको बफर थियो अहिले चलेन भने अहिले बनाएन भने त्यो यस्तो म्यासिभ भनौँ न फलब्याक हुन्छ कि यसले एकदमै भनौँ न एक्सपोनेन्सियल रिस्क चाहिँ पनि ल्याइरहेको छ। हार्डवेयरमा त भइहाल्यो,
जस्तै अब ब्याङ्कहरूमा कतिपय ठाउँमा जाँदाखेरि एटिएममा पैसा आएन भने त्यो नर्मल थियो नि त, भन्दाखेरि अब भोलि अब अनलाइन तिर्ने बेलामा त्यसको क्रिटिकलिटी लेभल त जुन हाई भएको छ त्यो हिसाबमा चाहिँ अब हामी सफ्टवेयर सर्भिस प्रोभाइडर, हार्डवेयर वा चाहिँ नेटवर्क सर्भिस प्रोभाइडरहरूले त्यो फलब्याक चाहिँ गर्दाखेरि भनौँ न हामी जिरो टलरेन्स लेभलमा कसरी सर्भिस डेलिभरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ मेरो विचारमा नेक्स्ट 5 इयर्समा चाहिँ एकदमै यो च्यालेन्जिङ प्रोस्पेक्ट हो। र अब मान्छेले मार्जिन अफ एरर चाहिँ लगभग जिरोमा पुगिसकेको छ। सो हामीले सर्भिस डेलिभरी दिने बेलामा अब त्यो कस्टमरले, क्लायन्टले, भनौँ न जेनरल पब्लिकले त्यो एक्सेप्टेन्स लेभल चाहिँ भनौँ न अब छैन। सो त्यसको च्यालेन्ज चाहिँ एज सर्भिस प्रोभाइडर मैले देखिरहेको छु। थ्याङ्क यू दिपेशजी। मनोहरजी, मैले अघि सुप्रिम कोर्टले त्यो डेलिभरी गर्ने जुन पर्मिसन दिनु भन्ने एउटा जुन डिसिजन गर्यो त्यसले एक खालको इन्स्टिट्युसनल लेभलमा एक्सेप्टेन्स बढ्यो। अब फुडमान्डुका जब्सहरू काठमाडौँ बाहिर क्रिएट हुने पोसिबिलिटी कस्तो देखिरहनु भएको छ अलिकति कोभिड सबसाइड भएपछि? अभियसली अब त्यसले यो सुप्रिम कोर्टको डिसिजनले पोजिटिभ एटलिस्ट कोर्टबाट पनि यस्तो कुराहरूलाई चाहिँ एक्नोलेज गरेको छ। यस्तो सिचुएसनमा चाहिँ अनलाइन सर्भिसको इम्पोर्टेन्सको बारेमा भन्ने कुरा त्यसले इस्टाब्लिस भएको छ। अब यो इम्प्लिमेन्टेसनको कुरामा चाहिँ अब अथोरिटिजबाट अझै पनि त्यो जति स्मुथली अलाउ गर्नुपर्ने कुराहरू चाहिँ भइरहेको छैन हैन। जहाँसम्म जब क्रिएसनको कुरा छ, अब हामीले अलरेडी अर्को एउटा सिटी पोखरामा चाहिँ हामीले स्टार्ट गरिसकेको छौँ है। हाम्रो पर्टिकुलरली हाम्रो आफ्नो कम्पनीको कुरा गर्ने हो भने ओभरअल इ कमर्स इन्डस्ट्रीको कुरामा चाहिँ अब धेरै इ कमर्स कम्पनीहरू चाहिँ बाहिर एक्सप्यान्ड भएर गइसक्नु भएको छ। अनि अब इ कमर्स इन्डस्ट्रीमा चाहिँ अब जब क्रिएसनको हिसाबले भन्दाखेरि जति इ कमर्सको ग्रोथ जुन रेटमा हुन्छ अलमोस्ट लिनियर रेटमा नै भनौँ न यो जब क्रिएसनको कुराहरू पनि जान्छ। अब लिनियर नभए जस्तो धेरै नै हामीलाई चाहिँ रिसोर्सेसको चाहिँ निड हुन्छ र जब क्रिएसन चाहिँ त्यही ऱ्यापिडली अगाडि जान्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। किनभनेदेखि हामीले पुर्याउने सर्भिस भनेको डोर टु डोर सर्भिस भयो क्या। त्यसले गर्दाखेरि एउटा चाहिँ लो स्किल्ड र सेमी स्किल्ड रिसोर्सेस त एकदमै बढी नै चाहिन्छ हामीलाई। त्यो जति ग्रोथ हुँदै गयो त्यही रेटमा चाहिँ जब क्रिएसन हुने भयो। अब काठमाडौँ बाहिरको मात्रै कुरा नगरेर काठमाडौँमै पनि इ कमर्स सेक्टर चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ एकदमै सानो मात्रै छ। अहिलेको हाम्रो उसको साइज मार्केटको साइज चाहिँ छ त यो पोटेन्सियल छ, तर हामीले कभर गर्न सकेको चाहिँ एकदमै सानो छ। त्यस कारणले गर्दाखेरि हाम्रो ग्रो हुने पोटेन्सियल एकदमै हाई भएको हुनाले जब क्रिएसन चाहिँ एकदमै हाम्रो इन्डस्ट्रीले चाहिँ गर्ने कुरामा चाहिँ देयर इज नो डाउट एकदमै धेरै जब चाहिँ क्रिएट हुनेवाला छ काठमाडौँ प्लस बाहिर पनि। किन भन्दाखेरि अघि मैले पनि भनिहालेँ, हामीले अनलाइक ट्रेडिसनल कमर्समा जस्तो कस्टमरहरू हाम्रोसम्म आउने होइन, हामी कस्टमरसम्म पुग्नुपर्ने हुन्छ कि। जब हामी कस्टमरसम्म पुग्नुपर्छ र डोर टु डोर सर्भिस दिनुपर्छ भनिसकेपछि हामीलाई त्यो सर्भिस दिनको लागि चाहिँ म्यान पावर त्यतापट्टि यो लो स्किल्ड र सेमी स्किल्ड म्यान पावर त्यता पनि धेरै चाहिन्छ भनेदेखि। त्यस्तै अब अरू कुरा गर्नुहुन्छ भने अब इ कमर्समा अब डिफ्रेन्ट जब क्याटेगोरीहरूमा होइन, अब हामीले कुरा गर्छौँ भनेदेखि अब एकदमै हाइली स्किल्ड डेटा बिजनेस एनालिटिक्सको रिसोर्सदेखि लिएर एआई एमएल होइन, आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङमा चाहिँ एक्सपर्टहरूदेखि लिएर अनि अरू जनरल बिजनेस यो रेगुलर बिजनेस स्टुडेन्टहरू होइन, रेगुलर बिजनेस यो जब क्याटेगोरीमा जसले आफ्नो स्किल डेभलप गर्नु भएको छ उहाँदेखि लिएर लो स्किल्ड अघि मैले भनिहालेँ डोर टु डोर सर्भिस दिनुपर्ने भएको हुनाले ब्लू कलर जबहरू पनि त्यतिकै चाहिँ हामीले चाहिँ क्रिएट गर्दैछौँ। अब त्यसमा अर्को चिज पोजिटिभ कुरा भनेको चाहिँ यो इ कमर्स इन्डस्ट्रीले गर्ने अहिलेको यो जब क्रिएसन गर्ने जुन गरिरहेको छ त्यसमा चाहिँ फ्लेक्सिबिलिटी एकदमै हाई हुन्छ जो जब सिकरहरू हुनुहुन्छ होइन। किनभने यसमा चाहिँ 10 to 5 मात्रै जब गर्ने भन्ने कुरा भएन। हामीले चाहिँ मर्निङदेखि लिएर लेट इभिनिङसम्म हामीले सर्भिस प्रोभाइड गरिरहेको हुनाले अब एउटा टाइमिङमा पनि फ्लेक्सिबिलिटी होइन। अनि अर्को चाहिँ कुन बेलामा गर्ने भन्ने पनि फ्लेक्सिबिलिटी हाम्रो उसबाट हुन्छ भने अर्को चाहिँ कति काम गर्ने, कति आवर गर्ने होइन, त्यो फ्लेक्सिबिलिटी पनि यो इन्डस्ट्रीले चाहिँ क्रिएट गरेको छ। फर इक्जाम्पल अब स्टुडेन्टको लागि पहिला हो भने जनरली जब अभाइलेबल मार्केटमा अभाइलेबल हुने 10 to 5 को जब अभाइलेबल हुन्थ्यो भनेदेखि अब अहिलेको कन्टेक्स्टमा हामीले त्यो कुरालाई चाहिँ हामी त्यसमा मात्रै डिपेन्ड हुनुपर्ने छैन।
मर्निङमा गर्न सक्नुहुन्छ, इभिनिङमा गर्न सक्नुहुन्छ, त्यस्तै अब विकेन्डमा मात्रै गर्छु भनेर पनि गर्न सक्नुहुन्छ हैन। एउटा यो अब गिग वर्कर्सहरूको एउटा चाहिँ राम्रो एउटा चाहिँ जब चाहिँ क्याटेगोरी क्रिएट भएको छ। अब गिग वर्करमा चाहिँ अब यसलाई हामीले डिफाइन गर्दाखेरि पर्टिकुलरली हाम्रो कम्पनीको केसमा चाहिँ कम्प्लिट फ्रिल्यान्सिङ चाहिँ छैन, तर पनि लो कमिटमेन्टदेखि हाई कमिटमेन्ट लेभलसम्मको इम्प्लोइमेन्ट चाहिँ हामीले जेनेरेट गरिरहेछौँ। अब त्यो हिसाबले भन्दाखेरि इ कमर्स इन्डस्ट्रीले ओभरअलमा नेपालको जब मार्केटमा चाहिँ राम्रै कन्ट्रिब्युट गर्छ, जब एउटा क्रिएसनमा चाहिँ कन्ट्रिब्युसन चाहिँ राम्रो गरिरहेछ र जति ग्रोथ हुँदा गयो त्यही रेटमा हामी चाहिँ जब मार्केटमा चाहिँ हामीले पोजिटिभली चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ गइरहेको हुन्छौँ अगाडि। निलेशजी, यसैमा म यहाँबाट चाहिँ यो इ कमर्स लिटरेसीको हिसाबले हाम्रो यङ जेनेरेसन पपुलेसन्सहरूको ओरिएन्टेसन कस्तो छ, कतिको प्रिपेयर गरेर आउँछन्, कतिको प्रिपेयर भइरहेछन् र यो डिजिटल डिभाइडमा कहाँनिर चाहिँ कुन एजदेखि चाहिँ एकदम डिफिकल्ट भइरहेछ, कुन एजदेखि चाहिँ एडप्सन्स अलिकति इजी नै देखिन्छ, त्यो लिटरेसीको पर्सपेक्टिभबाट हेरौँ न निलेशजी। यसमा चाहिँ म अलिक कसरी भन्छु भन्दाखेरि हुन त अब भनौँ न नर्मल लेम्यान टर्म्समा पनि अर्ली एजमा अथवा भनौँ न टिन्स 15-16 देखि लिएर 30-35 लाई चाहिँ सजिलो हुन्छ यो डिजिटल एडप्सनको लागि भनिन्छ। तर त्यो अहिले कोभिडको सिचुएसनको कारणले गर्दाखेरि के पनि गर्छ, पहिला चाहिँ डिजिटाइजेसन अथवा अटोमेसन्स गर्ने भनेको चाहिँ दिस इज मोर अफ एन कन्भिनियन्स फ्याक्टरले ड्राइभ गर्थ्यो। मलाई सजिलो छ सो म गर्छु होइन, म चाहिँ त्यहीँ अगाडि नै ब्रान्चमा छ म त्यहीँ जान्छु अथवा पसल त्यहीँ अगाडि छ म त्यहीँबाट चाहिँ काम गर्छु भनेर गइन्थ्यो भने अब अहिलेको अवस्था भनेको चाहिँ यो चाहिँ म्यान्डेटरी रिक्वायरमेन्ट जस्तो भएर गएको छ, मैले सिक्नै पर्ने भएको छ। सो सिक्नै पर्ने भइसकेपछि चाहिँ त्यो एजले गर्दाखेरि चाहिँ बढी टाइम समय दिएर भए पनि उसले सिक्छ, अथवा भनौँ न घरैमा रहेछ अब अलिकति एज भइसकेको आमा बुवा अथवा चाहिँ भनौँ न ग्रान्डफादर बामाहरू हुनुहुँदो रहेछ भने पनि उहाँहरूले आफ्नो छोरा नातिलाई चाहिँ समाएर सिकाउनको लागि भन्नुहुन्छ उहाँहरूले। सो त्यो ट्रेन्ड बढेर गएकोले त्यसले चाहिँ अब नसिक्ने भन्ने भएन, रिक्वायरमेन्ट नै भएको कारणले गर्दाखेरि। तर डेफिनेटली अहिलेको अवस्थामा चाहिँ भनौँ न हाम्रो अब मेरो अहिले 4.5 इयर्सको छोरा छ, उसलाई चाहिँ मोबाइल समाएर ऊ आफैले चाहिँ एप डाउनलोड गरेर युट्युबमा ऊ गेम सेम खेल्ने गरिरहेको हुन्छ भने चाहिँ विच इज हाम्रो पहिलाको पालोमा त्यो त अलिकति सोच्न सकिँदैन थियो भने त्यो डिजिटल इक्विपमेन्ट्सहरू इन्स्ट्रुमेन्ट्सहरू हातमा परिसकेपछि कम उमेरकोहरूले चाहिँ अलिकति फास्ट पिकअप गर्छ, तर पछाडिकोले चाहिँ फास्ट पिकअप नगर्ला, तर उहाँहरूलाई पनि यो इकोसिस्टमभित्र नल्याइकन चाहिँ अहिलेको यो जुन महामारीको सिचुएसन प्लस अब महामारी पछि पनि केही हदसम्म त यसलाई कन्टिन्यू गरेर नै लिएर जानुपर्ने हुन्छ। सो उहाँहरूलाई पनि सँगै नै लिएर जानुपर्ने हुन्छ र जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ अब इ कमर्ससँग रिलेटेड होला, अनलाइनको अथवा अरू टेक्नोलोजी बेस्ड कम्पनीजहरू होला, ब्याङ्क वित्तीय संस्था अथवा हामी जस्तो किसिमको इन्स्टिट्युसन्सहरूले पनि त्यो जुन ग्याप छ सर्टन एज भन्दा माथिको उहाँहरूलाई सिकाउनेमा, अवेर गराउनेमा र उहाँहरूलाई चाहिँ एडप्सनमा पनि त्यत्तिकै हामीले चाहिँ इन्भेस्ट गरेर जानुपर्ने नै देखिन्छ र केही हदसम्म चाहिँ गरिँदै पनि आएको छ जस्तो बुझ्छु म चाहिँ। एनसिएचएलले लिटरेसीमा केही एडिसनल काम पनि गरेको छ, एजुकेसन भनेर डिरेक्टली भन्दा पनि हामीले चाहिँ डिरेक्टली हामीले कस्टमर्सहरूलाई डिरेक्टली हामीले ह्यान्डल गर्दैनौँ। सो हामीले प्रोभाइड गर्ने इन्फ्रास्ट्रक्चर्सहरू भनेको हाम्रो लागि क्लाइन्ट भनेको चाहिँ ब्याङ्क वित्तीय संस्था इन्स्टिट्युसन्सहरू भयो, इ कमर्सको पोर्टल्सहरू चलाउने इन्स्टिट्युसन्सहरू भयो होइन, अनि उहाँहरूको कस्टमर्सहरूलाई हो। सो हामीले चाहिँ उहाँहरू जस्तो किसिमको सङ्घ संस्था ब्याङ्क वित्तीय संस्थानहरूमा राइड गरेर सर्टन फेसिलिटेसन्सहरू चाहिँ गर्छौँ। सो लिटरेसी अथवा चाहिँ भनौँ न अवेरनेससँग रिलेटेड म्याटेरियल्सहरू प्रोभाइड गरिदिने अथवा चाहिँ जोइन्ट क्याम्पेन्सहरूमा चाहिँ हामीले फन्डिङ्सहरू गरिदिने अथवा सर्टन फन्डिङ एजेन्सिजहरूको थ्रुबाट चाहिँ आएर च्यानलाइज गरिदिने, त्यस्तोहरूमा चाहिँ केही हदसम्म चाहिँ हामीले डिजिटल पेमेन्ट्सहरू डिजिटल ट्रान्ज्याक्सन्सहरूको केसमा गर्छौँ र नयाँ इन्डस्ट्रिजहरू जति बेला चाहिँ यो एडप्सनमा आउँछ त्यो इन्डस्ट्री स्पेसिफिक एक्टिभिटिजहरू चाहिँ हामीले गरिदिरहेको हुन्छौँ। जस्तो त्यो चाहिँ अब त्यो पनि टिपिकल्ली भनौँ न हामीले जस्तो अब नेपाल सरकारको विभिन्न निकायहरूलाई चाहिँ डिजिटलमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले कुनै किसिमको इन्टिग्रेसन्सहरू गरेको छौँ भने उहाँहरूको जुन विभागहरू अथवा चाहिँ कस्टमर पोइन्ट्सहरू जुन छ त्यहाँ चाहिँ सर्टन लेभल अफ एजुकेसन प्रोभाइड गर्नको लागि चाहिने जुन कोल्याट्रल्सहरू हुनसक्छ त्यस्तो कोल्याट्रल प्रोडक्सन्सहरूमा
अथवा थर्ड पार्टिजकोसँग चाहिँ मिलेर सर्टन इन्फर्मेसन्सहरू पास अन गर्ने त्यस्तो किसिमको एक्टिभिटिजहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ। यो कार्यक्रमको पहिलो हाफमा हामीले म्याक्रो हिसाबले चाहिँ विभिन्न पर्सपेक्टिभको बारेमा कुरा गऱ्यौँ। अब म अलिकति न्यारो डाउन गर्न चाहन्छु जबकै हिसाबले, करियरको हिसाबले। सो यहाँहरूले एज ए मेन्टोर यहाँ अहिले यो वेबिनारमा पार्टिसिपेट भइरहने र यस पछाडि पनि यो भिडियो अपलोड हुन्छ, त्यसलाई हेरेर चाहिँ आफूलाई कुनै गाइडेन्स खोज्ने न्यू जेनेरेसन्सको मान्छेलाई यहाँहरू जुन जुन सेक्टरमा आफ्नो लिडरसिप पोजिसनमा हुनुहुन्छ त्यो त्यस्तो खालको जब गर्न चाहने कोही पनि, बी इट अन्टरप्रेनर, बी इट इम्प्लोइ, जब सिकर, करियर बनाउनेलाई गुड एडभाइस मनोहर जी, what do you tell them to prepare for in days to come? यसमा अघि पनि मैले भने अब पर्टिकुलरली हाम्रो इन्डस्ट्रीमा चाहिँ हाइली स्किलदेखि चाहिँ अनस्किलसम्मको लेभलको इम्प्लोइमेन्टको अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैछ हैन। त्यसले गर्दा अब हाई स्किल्डमा चाहिँ अब हामीले नै भन्नुपर्दा अब आइटीसँग रिलेटेड कुराहरू पनि अलिकति मैले गर्ने हो भने डेटा एनालाइसिस, बिजनेस एनालाइसिसदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङको सेक्टरमा पनि राम्रै एउटा चाहिँ अपर्च्युनिटीहरू क्रिएट हुन सक्छ। जनरल आइटी सफ्टवेयर डेभलपमेन्ट, डिजाइनिङको कुराहरू पनि एकदमै राम्रो चाहिँ अपर्च्युनिटीहरू अगाडि बढ्न सक्छ। जति चाहिँ इ कमर्स कम्पनीहरू बढ्दै गएर जति चाहिँ यो ग्रोथ हाम्रो इन्डस्ट्रीले लिँदै गयो। त्यो बाहेक मैले भन्न खोज्ने चाहिँ अब त्यो त एउटा त्यो र रेगुलर जुन रेगुलर खालको बिजनेसले क्रिएट गर्ने जबहरू हुन्छ, रेगुलर एडमिनिस्ट्रेटिभ जबहरू। त्यो बाहेक मैले भन्न खोजेको चाहिँ भन्न चाहिँ केमा चाहन्छु भन्दाखेरि हाम्रोमा अलिकति अब जब कल्चर, एउटा काम गर्नुपर्छ भन्ने कल्चर डेभलप गर्नको लागि चाहिँ एकदमै सबैजनाले सोच्नुपर्ने चाहिँ बेला छ। थोरै नै भए पनि म आफू पनि एकदमै सानो उमेरदेखि नै काममा लागेको मान्छे हो हैन। आफ्टर एसएलसी दिइसकेपछि नै म एउटा सानोतिनो काममा चाहिँ इन्गेज भएर चाहिँ आइरहेको र मैले चाहिँ के फिल गरेको छु भन्दाखेरि कुनै पनि खालको एक्सपिरियन्स तपाईले लाइफमा लिनुहुन्छ भनेदेखि इन्ट्रो लेभलमादेखि लिएर अब अहिलेसम्म पनि त्यो एउटा एक्सपिरियन्स चाहिँ काम लाग्छ। तपाईले करियर डेभलप गर्दै जाँदाखेरि चाहिँ त्यो एउटा जुन खालको एउटा जुन जुन एक्सपिरियन्स जस्तो जस्तो खालको काममा काम गर्नुभयो भने त्यसको एक्सपिरियन्स चाहिँ तपाईले आफ्नो करियर डेभलप गर्दै जाँदा, नयाँ जब तपाईले चाहिँ मा चाहिँ आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीहरू लिँदै जाँदाखेरि त्यो हुने भएको हुनाले चाहिँ एउटा काम गर्नुपर्छ भन्ने भावना चाहिँ सबैले जगाउनुपर्छ र त्यसको लागि चाहिँ एकदम लिमिटेड आवर होस्, एन्ट्री लेभलको जब होस्, चाहे जसोसुकै होस्, एक्सपिरियन्स चाहिँ तपाईले गेन गर्ने अपर्च्युनिटी आउँछ भनेदेखि चाहिँ तपाईले स्टार्ट गरिहाल्नुपर्छ र त्यसको लागि चाहिँ हाम्रो अहिलेको यो डिजिटल इकोनोमीले चाहिँ धेरैवटा अपर्च्युनिटी क्रिएट गर्दैछ र यसलाई चाहिँ तपाईहरुले चाहिँ कसरी हुन्छ ग्र्याब गर्नतिर लाग्नुपर्छ। जसमा स्किल लेभलको कुरामा त अघि मैले भनिहालेँ। अबको हाम्रो लागि चाहिँ चाहिने स्किल्समा चाहिँ पर्टिकुलरली हाम्रो इन्डस्ट्रीमा चाहिने भनेको अलिकति आइटी रिलेटेड स्किलहरू, स्किल लेभलमा चाहिँ त्यो चाहिँ बढी नै रिक्वायरमेन्ट हुन्छ र अब अरू सेक्टरमा त छँदै नै छ। थ्याङ्क यू मनोहरजी। दिपेशजीलाई म एउटा यो क्वेसनको रेफरेन्समा सोध्छु। यहाँ कविता कसपालजीले सोध्नुभएको क्वेसन चाहिँ अपर्च्युनिटी त छ तर ट्यालेन्ट चाहिँ रिटेन गर्ने प्लान्सहरू इन्डस्ट्रिजहरूमा कस्तो छ? अब ब्रेन ड्रेनको ठुलो अवस्थाबाट गुज्रेको देश हैन, अब यी इन्डस्ट्रिजहरूले ट्यालेन्टलाई यी रिटेन गर्न सक्ने अवस्था के कस्तो छ भन्ने लाइनको क्वेसन छ। त्यसलाई कसरी त्यो इन्डस्ट्रीले सपोर्ट गर्न सक्ला? यो भनौँ न एकदमै अहिले भनौँ न जल्दो बल्दो क्वेसन हो यो हैन। एज एन इन्डस्ट्री हामीलाई सधैँ नै भनौँ न यो च्यालेन्ज भइरहेको टपिकै हो यो। यसमा अब जेनरली भनौँ न अब हामीले चाहिँ यसलाई कसरी पनि हेर्छौँ भने यो अपर्च्युनिटी पनि हो प्लस एट द सेम टाइम च्यालेन्ज पनि हो सबै कुरा। अब जुन किसिमको स्पेसलाइज्ड भनौँ न चाहिँ रिक्वायरमेन्टहरू यो टेक्नोलोजीको ग्रोथले
डेभलपमेन्टले चाहिँ डिमान्ड क्रिएट गरिरहेको छ। एज बिजनेस भन्दाखेरि अब इन्डिभिजुअल चोइस त भनौँ न आफ्नो प्रायोरिटी आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ, तर बिजनेस पर्सपेक्टिभबाट हेर्ने बेलामा चाहिँ हामीले के हेर्छौँ भने त्यो बिजनेस वा त्यो सेक्टरको इकोसिस्टममा नेपालको मार्केटमा फिजिबिलिटीको हिसाबमा बिजनेस अपर्च्युनिटी मात्र होइन कि एचआर अपर्च्युनिटी ओभरअल इकोसिस्टम नै हेर्नु पर्यो नि त हामीले। सो हामीलाई भनौँ न एकदमै ठुलो कन्ट्र्याक्ट आयो तर रकेट बनाउने कन्ट्र्याक्ट आयो भन्यो भने अब त्यो अपर्च्युनिटी त छ तर त्यो भन्दैमा ग्र्याब गरेर त मिलेन। सो हामीले भनौँ न नेपालको कन्टेक्स्टमा कस्तो किसिमको रिसोर्सहरूको चाहिँ भनौँ न चाहिँ सप्लाई छ त्यो अनुसार पनि हामीले मार्केटमा त्यही अनुसार स्ट्र्याटेजी पनि बनाउनु पर्ने हुन्छ। सो धेरै जस्तो नेपालमा चाहिँ भनौँ न मान्छेहरूको कुरा हुने बेलामा चाहिँ कस्तो छ भने एक्सेप्सनल केसहरूलाई लिएर भनौँ न बिजनेस मोडल बनाउँदाखेरि बिजनेस कन्टिन्युटी प्लान बनाउँदाखेरि त्यो नचल्न सक्छ। सो हामीले जहिले पनि हामीले सप्लाई चेन हेरेर चाहिँ बनाउनु पर्दाखेरि त्यो अनुसार चाहिँ हामीले हाम्रो स्ट्र्याटेजीहरू चाहिँ कस्टमाइज गर्नुपर्छ जस्तो लाग्छ। एचआर पनि त्यही हो, सप्लाई चेन भन्दैमा र मेटेरियल आइटीको लागि त एचआर हो नि त, भन्दा नेपालको कन्टेक्स्टमा कस्तो किसिमको रिसोर्स छ भन्ने चाहिँ ध्यानमा नराखिकन कस्तो किसिमको अपर्च्युनिटी छ भनेर मात्र डिजाइन गर्यो भने चाहिँ त्यो फेलियर हुन्छ। सो हामीले जहिले पनि चाहिँ भनौँ न त्यसलाई ध्यानमा राखेर नै हामीले हाम्रो बिजनेस स्ट्र्याटेजीहरू बनाइरहेका हुन्छौँ। व्हेन आई मिन बिजनेस स्ट्र्याटेजी हाम्रो लागि एचआर भनेको एकदमै सबैभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट हो। सो नेपालको कन्टेक्स्टमा कस्तो किसिमको रिसोर्सहरू जेनेरेट भइरहेको छ, कस्तो किसिमको स्किल सेट्सहरू छ, हामीले सर्टन लेभलमा भनौँ न अब इन्डस्ट्री रेडी त हुँदैन तर हामीले मिनिमम ट्रेनिङ गरेर उनीहरूलाई इन्डस्ट्री रेडी हुनसक्छ, जबमा चाहिँ भनौँ न राख्न सक्छ भने त्यही अनुसारले हामीले ट्रेनिङ प्रोसेसहरू बनाउनु पर्यो, त्यही अनुसार इन्टर्नसिप ट्रेनिङ चाहिँ कोर्सहरू डिजाइन गर्नु पर्यो होइन। अनि त्यो सबै चिजहरू चाहिँ होलिस्टिक अप्रोच लिएर गरेनौँ भने चाहिँ फेलियर हुने हो। जहाँसम्म रिक्वायरमेन्टको चाहिँ भनौँ न ह्युमन रिसोर्स रिक्वायरमेन्टको हिसाबमा चाहिँ हामीले एकदमै भनौँ न एन्ट्री लेभलदेखि चाहिँ मान्छेहरूलाई हाम्रो टिममा जोइन गराउँदाखेरिदेखि नै हामी ट्रेनिङ चाहिँ कोर्सहरू हाम्रो ट्रेनर्सहरूलाई कसरी चाहिँ भनौँ न रेडी बनाउने त्यो अनुसार चाहिँ हामीले एक किसिमले चाहिँ भनौँ न ट्रेन गर्दै जान्छौँ। र त्यो मात्र होइन कि अर्को प्लानिङको हिसाबमा हामीले चाहिँ कुनै पनि भनौँ न रिसोर्स चाहिँ हायर गरिसकेपछि त्यो चाहिँ भनौँ न यदि उसको एक्जिट प्लानको हिसाबमा चाहिँ उसले छोडेर जान्छ भन्ने प्लान नगरिकन उसले एकचोटि हायर गरेपछि चाहिँ हाम्रो इन्स्टिट्युसनमा लाइफ लङ बस्छ भन्ने एक्सपेक्टेसन अनुसारको प्लान पनि हुनु भएन नि त। सो एक किसिमको हामीले डिटेल माइन्युटली हेऱ्यो भने जेनरली त्यो ट्रेन्ड अनुसार कसरी चाहिँ कुन टाइममा यो टाइम फ्रेममा चाहिँ भनौँ न कुनै रिसोर्स आइसकेपछि उसले बिस्तारै एक्जिट चाहिँ कस्तो बेला लिन्छ भन्ने कुरामा प्लानिङ गरेर त्यही अनुसार चाहिँ हामीले सप्लाईलाई चाहिँ सस्टेनेबल हिसाबमा चाहिँ डिजाइन गर्यो भने सकिन्छ। यसैको कन्टेक्स्टमा एउटा के हो भने नेपालमा चाहिँ अब भनौँ न हामीले कस्तो स्केलको प्रोजेक्ट ल्याउने त भन्ने कुरामा पनि एकदमै ध्यान दिनुपर्छ। अब हामीलाई भनौँ न अपर्च्युनिटी त आउँछ, हामीले 10 जनाको 20 जनाको टिमको चाहिँ प्रोजेक्ट बनायौँ एकदमै राम्रो गर्यो भनेर कसैले 200 जना चाहिँ टिम ह्यान्डल गर्ने प्रोजेक्ट दियो भने भनेको अनुसार चाहिँ भनौँ न चाहिँ पैसै दिन्छ भने पनि हामीले त्यस्तो प्रोजेक्ट लिनु भएन नि त। सो हाम्रो क्यापासिटी 20 जनाको छ भन्यो भने हामीले 200 जनाको गर्नु भएन, तर हामीले 200 जनासम्मको अपर्च्युनिटी हुन्छ भने मेबी अहिले 20 को हामी चाहिँ साइजको प्रोजेक्ट लिन सक्छौँ भने मेबी 30 को लिनु पर्यो भन्दा त्यो सर्टेन कुराहरू चाहिँ भनौँ न प्लान गरेर त्यो कसरी त्यसलाई चाहिँ बेस बढाउँदै लैजाने भन्ने कुरामा चाहिँ एग्रेसिभली प्लान गर्दै जानु पर्यो। सो तर मैले यो भन्न खोजे होइन कि 20 जना गर्न सक्छ भने 20 जनामा लिमिटेड भएर सधैँ 20 जनाको गर्छु भन्दाखेरि पनि त्यो बिस्तारै फेलियर हुन्छ। सो यो ग्रेजुअल चाहिँ भनौँ न हाम्रो क्यापासिटी अनुसार रिस्क लिन सक्ने क्यापासिटी अनुसार भनौँ न रिसोर्सेसहरूको क्यापासिटी अनुसार मार्केटमा भएको चाहिँ सप्लाई र भनौँ न यो इकोसिस्टम अनुसार पनि हामीले चाहिँ प्लान गऱ्यौँ भने सस्टेनेबल हिसाबमा चाहिँ ग्रोथ गर्न सकिन्छ। नत्र धेरै जस्तो हामीले कति आइटी कम्पनीहरू देख्छौँ आज एकदमै हायर गरेका छ, किनभने आज एउटा प्रोजेक्ट आयो भने भनौँ न मैले भनिहालेँ 20 जनाको गर्न सक्छौँ तर मार्केटमा चाहिँ हामीलाई त्यो सेक्टरको
चाहिँ भनौँ न धेरै खास रिसोर्स छैन भने सिमिलर प्रोजेक्ट राम्ररी गरिसकेका छ भने पनि रिसोर्स नभएको कारणले गर्दाखेरि हामीले त्यो नेक्स्ट प्रोजेक्ट चाहिँ फेलियर हुन सक्छ। सो त्यो अनुसार चाहिँ अलिकति भनौँ न प्लानिङ राम्रो गर्यो भने हुन सक्छ। जहाँसम्म अब भनौँ न विदेशमा जाने जुन ट्रेन्ड छ अब त्यसलाई रोक्नको लागि चाहिँ यदि तपाईहरूले सबैले हेर्नुभयो भने आइटी सेक्टर मोस्ट प्रोबेबली अहिलेको नेपालको कन्टेक्स्टमा वान अफ द हाइएस्ट स्यालेरी पेइङ सेक्टर जस्तो भइसक्यो। अल्दो चाहिँ भनौँ न त्यो भोल्युममा त्यति नदेखिए पनि कुनै पनि सेक्टरसँग कम्पेयर गर्यो भने इभन फाइनेन्सियल सेक्टर जुन ब्याङ्किङ सेक्टर भन्दा पनि मेरो विचारमा भनौँ न 1 year to 10 yearsको एक्सपिरियन्सको हिसाबको तपाईँले आइटी सेक्टरको चाहिँ टप ब्याङ्क्स र टप आइटी कम्पनीजको हेर्नुभयो भने आइटी कम्पनीजको स्यालेरी चाहिँ मेरो विचारमा रिन्युमरेसन प्याकेज चाहिँ अहिले भनौँ न सिमिलर भन्दा अझ बेटर छ जस्तो मलाई लाग्छ। सो अब हाम्रो एज इन्डस्ट्री वा एज भनौँ न इन्स्टिट्युसनल एउटा सेक्टरल हिसाब भन्दा पनि गर्ने भन्दाखेरि हामीले त्यो स्किल सेट अनुसार बिस्तारै इन्भाइरोमेन्ट क्रिएट गर्दै जाने हो होइन। नेपाली कन्टेक्स्टमा म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ भनौँ न रिवार्ड्सहरू वा चाहिँ त्यो प्याकेजहरू कसरी बनाउन सकिन्छ, कसरी इनोभेटिभ अप्रोचहरू राखेर वा कसरी आउटसोर्सिङमा नै भनौँ न चाहिँ हामीले राम्रो प्रोजेक्ट गरेर अब त्यो बिजनेस बढाउँदै लगेर गर्ने हो। सो अब ओभरनाइट त हुँदैन, तर आई थिङ्क लास्ट 20-25 इयर्समा मैले हेर्दाखेरि भनौँ न आई थिङ्क आज मैले चाहिँ भनौँ न म ब्याङ्कको लेभलको स्यालेरी दिन सक्छु भनेर चाहिँ आइटी कम्पनीले भन्न सक्नु नै आई थिङ्क एउटा भनौँ न नेपालको कन्टेक्स्टमा नभए अर्गनाइज सेक्टरमा त्यो जति ब्याङ्क जति अर्गनाइज सेक्टर त छैन, तर लिमिटेडै होस् 10-20 कम्पनीज होस्, तर आइटी कम्पनीले मेरो विचारमा अहिले त नेपालमा भनौँ न राम्रै प्याकेजहरू दिएर राम्रै ट्यालेन्टेड रिसोर्सहरूलाई बाहिर जानबाट चाहिँ सकेसम्म आफ्नो क्यापेसिटी भएसम्म चाहिँ रोक्न खोजिरहेको जस्तो लाग्छ। धेरैभन्दा धेरै ट्यालेन्टलाई रिटेन गरौँ। म निलेशजी कहाँ गएँ। अब ब्याङ्किङ सेक्टरमा मान्छेका एकदम पर्टिनेन्ट प्राइभेसीका डेटाहरू चाहिँ क्याप्चर भएका हुन्छन् होइन। हामी अब चाहिँ यो अटोमेसनतिर गएको छौँ। त्यो प्राइभेसी र त्यो सेक्युरिटीलाई प्रोटेक्ट गर्ने हिसाबले हाउ आर द सिस्टम इन्टायर सिस्टम भनौँ अब डिजिटाइजेसनमा जुन हामी गइरहेछौँ मान्छेको प्राइभेसी र सेक्युरिटीलाई प्रोटेक्ट गर्ने नम्बर 1 त्यो हाम्रो सेफ क्लेम हो कि कसैले अथोराइज पनि गरिदिन्छ कि यी सेक्टरहरू। मलाई लाग्छ त्यस अर्थमा त्यो आफैमा एउटा क्रिटिकल एरिया हो, त्यहाँ पनि जबका अपर्च्युनिटिजहरू होला। सो त्यो सबै पर्सपेक्टिभबाट हाउ प्राइभेटी सेक्युरिटी एन्ड वाट इज द स्कोप अफ इट। थ्याङ्क यू भेरी मच फर क्वेसन। त्यो एकदमै रिलेभेन्ट क्वेसन पनि हो। यो प्राइभेसीसँग रिलेटेड कुरामा चाहिँ अहिले भनौँ न हरेक चिज चाहिँ डिजिटाइजेसन अनलाइन भनेर भन्ने बित्तिकै एकतिर चाहिँ कन्भिनियन्स छ भने देयर इज एभ्री पोसिबिलिटी कि त्यो डेटा चाहिँ मिसयुज हुने अथवा फ्रडुलेन्ट स्क्याम्सहरूको थ्रुबाट चाहिँ जेनरल कस्टमर्सहरूलाई चाहिँ मिसलिड गरेर अब डेटा मात्रै होइन फाइनेन्सियल रिस्क नैमा चाहिँ कन्भर्ट गरिने केसेसहरू पनि देखिएको छ। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यसमा चाहिँ कस्तो हुन्छ भने हामीलाई अब एनसिएचएल जस्तो किसिमको संस्था यो फाइनेन्सियल सर्भिस प्रोभाइडरको रूपमा चाहिँ बसेको भएको कारणले गर्दा वी आर ड्रिभन बाई लिगल सिस्टमको चाहिँ पेमेन्ट सेटलमेन्ट एक्टबाट नै गभर्न भएर गएको हुन्छ। त्यो भन्ने बित्तिकै देयर इज ए वेल सेट अफ बाइलज डिरेक्टिभ्सहरू। हाम्रो चाहिँ अलग रेगुलेटर नै नेपाल राष्ट्र ब्याङ्क भएको कारणले गर्दाखेरि लाइसेन्स लिने बेलामा नै देयर इज अ सेट नम्बर अफ चेकलिस्ट अफ द प्रोटोकल द्याट वी निड टु फलो फर हाम्रो इन्फ्रास्ट्रक्चर सेटअपदेखि लिएर सेक्युरिटीको कुराहरू चाहिँ राखिएको हुन्छ। सो टु बी भेरी स्पेसिफिक अहिले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब यसमा चाहिँ यसको एडप्सन चाहिँ निकै बढेर गएको कारणले गर्दाखेरि सेक्युरिटीसँग रिलेटेड धेरैवटा डिरेक्टिभ्सहरू सर्कुलर्सहरू पनि निकालिसकेको अवस्थामा छ भने हामी जस्तो किसिमको सङ्घ संस्थानहरू जति पनि छन् यो फाइनेन्सियल सर्भिसेसहरू गर्नको लागि राष्ट्र ब्याङ्कले त तोकेर नै अहिले सबै संस्थानहरूले इदर PCI DSS सर्टिफाइड भएको हुनुपर्ने अथवा ISO 27001 भनेर इन्फर्मेसन सिक्योरिटी म्यानेजमेन्ट सिस्टमको इन्टरनेसनल एस्योरेन्स सर्टिफिकेसन्स नै गरेको हुनुपर्छ भन्ने नै छ। तर यो चाहिँ अब इमिडिएटली भन्दा पनि त्यो इम्प्लिमेन्ट गर्नको लागि नै त्यो एडप्ट गर्नलाई सङ्घ संस्थाले त्यो इन्स्टिट्युसनलाई पनि सर्टन टाइमहरू लाग्ने भएकोले अहिले अलिकति राष्ट्र ब्याङ्कले चाहिँ टाइम दिएको जस्तो पनि देखिन्छ। सो सबैले चाहिँ गरेको छैनन् अहिले पनि।
त्यो एडप्ट चाहिँ तर सर्टन लेभल अफ स्ट्यान्डर्डाइजेसन चाहिँ गरेको छ जस्तो बुझ्छौँ। अब हाम्रो हकमा चाहिँ एनसीएचएल को हामी चाहिँ वी आर 27,001 सर्टिफाइड इन्स्टिट्युसन फर्स्ट इन नेपाल। अहिले हाम्रो चाहिँ सेकेन्ड थर्ड यो चाहिँ एभ्री इयर अडिट्सहरू हुन्छ, इन्टरनेसनल अडिट्सहरू हुन्छ। एभ्री 3 इयर्समा चाहिँ रिसर्टिफिकेसन्स गर्नुपर्छ। we've already covered 6 years। कन्फिडेन्स हामीलाई दिइसकेपछि त लाइभ जानुभन्दा अगाडि गरिनुपर्ने जति पनि प्री रिक्विजिट्सहरू एक्टिभिटिजहरू टेस्टहरू भनौँ जसलाई अब टेक्निकली यो ओएप्सको टेस्ट अथवा चाहिँ VAPT भल्नरेबिलिटी एक्सेप्टेन्स यो एसेसमेन्टको रिलेटेड अथवा पेनिट्रेसन टेस्टिङसँग रिलेटेड अथवा भनौँ न नेटवर्कको रेगुलर रिभ्युजहरू गर्नुपर्ने त्यो सबै गरिसकेपछि मात्रै मेजर चेन्जेस अथवा मेजर प्रडक्ट्सहरू चाहिँ हाम्रो मार्केटमा त्यो चाहिँ प्रडक्सनमा गइरहेको हुन्छ। भने अब योसँग रिलेटेडको रिक्वायरमेन्ट अथवा चाहिँ म्यान पावर रिक्वायरमेन्टको हकमा पनि देयर हेज टु बी हाम्रो इन्टर्नल रिसोर्सेस पनि केही हदसम्म यसमा अवेर हुनु पर्यो। तर यो एकदमै स्पेशलाइज्ड एक्टिभिटिजहरू हुने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई मेन्टेन गर्न अलिकति गाह्रो पनि हुन सक्ने भएको कारणले गर्दाखेरि वी नर्मली आउटसोर्स दोज सर्भिसेस। हाम्रो नेपालमै पनि धेरैवटा यस्तो किसिमको एस्योरेन्स गर्ने सर्टिफिकेसन भन्दा पनि एस्योरेन्स ओएप्स अथवा VAPTसहरू गराउने सङ्घ संस्थानहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले कोलाबोरेटिभली हाम्रो प्रडक्ट सर्भिसेसहरू गराइरहेको हुन्छौँ। अब यही एरियामा चाहिँ अब ब्याङ्क वित्तीय संस्थानहरूको पनि मतलब धेरैवटा इन्स्ट्रुमेन्ट प्रडक्ट्सहरू आइसकेको कारणले गर्दा यो टेक्नोलोजी एस्योरेन्सको एरियामा पनि लट्स अफ स्कोप आर देयर। अब राष्ट्र ब्याङ्कले नै म्यान्डेटरी रिक्वायरमेन्टको रूपमा चाहिँ यो इयरली एसेसमेन्ट गर्नै पर्ने भनेर आइसकेपछि त यसको जबमा पनि र काममा पनि धेरै नै अहिले डिमान्ड चाहिँ मार्केटबाट आइरहेको छ। सो जबको हिसाबबाट पनि यो जुन सिक्योरिटीको एरियामा चाहिँ त एक्सेप्सनली नेपालमा मात्र होइन इन्टरनेसनली पनि यो एकदमै डिमान्डिङ नै छ। एकदमै की रिसोर्सेस भनेको त पाउन पनि गाह्रो हुन्छ। सो त्यो एरियामा पनि हाम्रो नयाँ जुन यङ जेनेरेसन्सहरू छ यही फिल्डमा काम गर्नेहरू उहाँहरूको लागि चाहिँ निकै नै अपर्च्युनिटिजहरू चाहिँ सिक्योरिटी फिल्डमा पनि धेरै नै छ जस्तो लाग्छ। हजुर धन्यवाद निलेशजीले एउटा आइसकेको क्वेसन नै हामीले जवाफ गरिसक्यौँ प्राइभेसी सेक्युरिटीको बारेमा। अघि मनोहरजीले टच पनि गर्नुभएको थियो डाटा साइन्स AI IT सफ्टवेयरका यी स्किल्सहरू चाहिँ एकदम नेसेसरी प्रिरिक्विजिट भए कुनै पनि जब सिकरको लागि। म दिपेशजीबाट यस्ता कोर्सेसहरू एकदम पर्टिकुलर कुराहरू आइरहेछ यहाँ चार्टमा डेटा एनालिटिक्स त्यस्ता खालका के कोर्सेसहरू चाहिँ माइन्डमा राख्नु पर्यो प्रोस्पेक्ट्सहरूले चाहिँ एक दुईवटा कोर्सको नाम भनिदिनु त आई एम स्योर पिपल विल नोट द्याट। यसमा म अब कोर्स भन्दा पनि अब हाम्रो भनौँ न यो टेक्नोलोजी अनुसार सबैभन्दा पहिला चाहिँ यो टेक्निकल जार्गन्समा जानुभन्दा पहिला बेसिक राइट हुनुपर्छ। धेरै जस्तो म यस्तो डिस्कसन्स प्रोग्राममा वा कलेजहरूमा जाँदाखेरि सबैजनाले मैले के ल्याङ्ग्वेज सिक्नुपर्छ होइन, मलाई यो इन्टरनेसनली इन्डस्ट्री रेडी हुन के हुनुपर्छ भनेर चाहिँ धेरै क्वेसन्सहरू आउँछ। तर जेनरली भनौँ न हामी अदर साइडमा बस्ने बेलामा मैले भनौँ न मान्छे हाम्रो टिममा जोइन गराउनलाई डिफ्रेन्ट भनौँ न इम्प्लोइ इन्टरभ्युजहरूमा वा डिस्कसन्सहरूमा जाँदाखेरि त्यो यस्तो पर्टिकुलर चिज भन्दा पनि उसको बेस कस्तो छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ हामीलाई। किनभने भनौँ न हामीले चाहिँ बिजनेस वा चाहिँ मैले यो कम्पनी सुरु गर्दाखेरि र अहिले आउँदाखेरि टेक्नोलोजी कहाँबाट कहाँ पुगिसकेको छ, मैले पढेको के हो र मैले अहिले के गरिरहेको के छ भन्ने कुरोमा त त्यो भनौँ न अपडेट रेगुलर हुनु पर्यो। र अब मार्केटमा डिमान्ड कस्तो आउँछ भनौँ न वा भोलि चाहिँ ट्रेन्ड के हुन्छ भन्ने कुरा त्यस्तो प्रेडिक्टेबल हुँदैन। तर बेस बलियो छ, जग बलियो छ भन्यो भने अनि त्यो अनुसार चाहिँ भनौँ न मार्केटको रिक्वायरमेन्ट अनुसार अलिकति अड्याप्टिभ स्किल्स चाहिँ हुनुपर्छ। किनभने नेपाल जस्तो देशमा चाहिँ समस्या के छ भने हामी एकदमै ओभर स्पेसलाइज भयो भने भनौँ न एउटा प्रोजेक्ट सेन्ट्रिक काम मात्र पाउन सक्छौँ। त्यो भयो हुनाले जेनरल हिसाबमा चाहिँ भनौँ न बेस राम्रो छ भन्यो भने भोलि आज मैले सीमा गरिरहेको छु जाभामा गर्न मलाई कन्भर्ट गर्न त्यति गाह्रो हुँदैन। मैले जाभा गरिरहेको छु वा भनौँ न डाटाबेसमा गरिरहेको छु भने माइक्रोसफ्ट गरिरहेको छ भने ओरेकलमा जानलाई यदि मेरो डेटाबेसको चाहिँ स्किल सेट चाहिँ प्रपर छ भन्यो भने भोलि जे पनि आउन सक्छ त्यसमा अड्याप्ट गर्नको लागि त्यो एकदमै ड्रास्टिक क्यारियर चेन्ज जस्तो हुँदैन।
यति भन्दै पनि अब यो विशेष गरेर आज भोलिको ट्रेन्ड चाहिँ के भएको छ भने पहिला चाहिँ अब भनौँ न कम्प्युटेसनको हिसाबमा फङ्सनल चिजहरू डिजाइन गर्ने चाहिँ अब मेरो हिसाबमा त्यो फर्स्ट जेनेरेसन कम्प्युटर सफ्टवेयर प्रोग्रामिङहरू जस्तै ब्याङ्किङ भने कोर ब्याङ्किङ वाज मोर इम्पोर्टेन्ट। अब बिस्तारै त्यो ब्याङ्किङको यो यस्तोसँग भनौँ न ग्रोथ भयो कि त्यो डेटाहरू यति बढ्न थाल्यो कि एनालिटिक्स चाहिँ किनभने एनालिटिक्स गर्न त डेटाको बेस चाहियो नि त, सर्टन भोल्युम चाहियो नि त भन्दाखेरि डेटाको भोल्युम बढ्न थाल्या हुनाले एनालिटिक्स बिकेम द नेक्स्ट भनौँ न बस होइन। र अब यो गर्दै डेटाहरू यति चाहिँ धेरै हुन थाल्यो भन्दाखेरि एनालिटिक्स प्रेडिक्सन्सहरू होइन अब चाहिँ भनौँ न फ्युचर प्लानिङ चाहिँ इन्भेन्ट्री प्लानिङ भन्छ वा यो सबै चिजहरू बिस्तारै यो लास्ट अराउन्ड 2000मा चाहिँ अलि बिस्तारै आउन थालेर चाहिँ बिजनेस इन्टेलिजेन्स भन्न थाल्यो होइन। र त्यो बिस्तारै त्यो डेटाहरू अब यस्तोसँग चाहिँ इन्डिभिजुअल लेभलमा भनौँ न आजभोलि हरेक मान्छेको फेसबुक चलाएर फोन चलाएर हरेक डेटाहरू चाहिँ रेकर्ड भइरहेको छ नि भन्दाखेरि जुन डेटाको भोल्युमको साइज बढ्दै गएर अब प्रेडिक्टेबल एनालाइसिस गर्ने एनालिटिक्समा गएर चाहिँ एआई भन्नुभयो मेसिन लर्निङ भन्नेमा अहिले पुगेको छ होइन। सो बेसिकली यो जसरी डेटाको चाहिँ यो एक्सप्लोड भइरहेको छ डेटाको त्यो भनौँ न चाहिँ हाम्रो कलेक्सन र त्यसबाट चाहिँ अब यो बेसिकली फ्युचरमा हेर्दाखेरि चाहिँ अब प्रेडिक्सन अब एनालिटिक्स भन्दा पनि अब चाहिँ एक किसिमले भनौँ न मेसिन लर्निङ आर्टिफिसियल इन्टेलिजेन्सतिर गइरहेको छ। सो अहिले रिसेन्ट नेक्स्ट 2 to 5 इयर्समा चाहिँ आई थिङ्क द्याट वुड बी किनभने जसरी 70s 80sमा कोर चाहिँ सफ्टवेयरहरू बनाउने भनौँ न डेटाबेस ड्रिभन एमआइएस सिस्टम भनेर जुन चाहिँ त्यो बेला द्याट वाज कुल। सो 90s लेट 90s 2000मा आएपछि त्यही डेटालाई चाहिँ एनालिसिस गर्नको लागि चाहिँ बिजनेस इन्टेलिजेन्स यो भन्ने चाहिँ द्याट वाज कुल। सो अहिलेकोमा चाहिँ भनौँ न त्यो डेटाको चाहिँ भोल्युम बढ्दै गएर एनालिसिस गर्ने छ नि अपर्च्युनिटिजहरू धेरै आएको हुनाले अब नेक्स्ट 2-3 भनौँ न इयर्सदेखि मेबी अनदर 5 to 10 इयर्स चाहिँ यो मेसिन लर्निङ एआईहरू हुन्छ। यो भन्दाखेरि जस्तै पहिला भनौँ न कम्प्युटर जाने भने लगभग एउटा प्रोग्रामिङ जानेपछि सबै सेक्टर कभर हुने जस्तो हुन्थ्यो नि। जस्तै मैले मेडिकल को हस्पिटलको पनि बनाइदिएको छु, जेनरल भनौँ न ब्याङ्कको पनि बनाइदिएको छु, सबै छ भने अब अलिकति स्पेसलाइज किनभने त्यो आफैमा चाहिँ यस्तो सेक्टरल भर्टिकल अनुसार च्यालेन्जिङ भइसक्यो कि अब अलिकति मेडिकल साइन्समा आफ्नै भनौँ न चाहिँ धेरै नै स्कोप डिजाइन यो भनौँ न रिक्वायरमेन्ट भएको छ। डिटेलमा त्यस्तै छ भनौँ न अब तपाईँको अरू हरेक सेक्टरमा नै सेक्टर आफैमा पनि एउटा चाहिँ भनौँ न अहिले अब एग्रिकल्चरमा भन्यो भने रिसर्च ओरिएन्टेड यो मैले त्यसलाई भन्नु पर्दाखेरि फन्डामेन्टल्स लर्निङ एटिट्युड राख्नु पर्यो, सिक्नु पर्यो, फन्डामेन्टल्स राइट हुनु पर्यो, लर्निङ एटिट्युड राख्यो भने सधैँ एडाप्ट हुँदै सिक्दै गइहाल्छ भन्ने हिसाबले नै मेन चाहिँ अब किनभने बेस चाहिँ भोलि तपाईँले कहाँनिर अपर्च्युनिटी पाउँछौ भन्ने र अहिले स्टुडेन्ट हुँदाखेरि कुन चाहिँ सेक्टरमा जान्छु भन्ने त हुँदैन। अहिले नै स्पेसलाइज भन्दा पनि एटलिस्ट ग्रेजुएसन लेभलसम्ममा चाहिँ एक किसिमले भनौँ न बेस बलियो भयो भने त भोलि अपर्च्युनिटी पाए अनुसार जता पनि एडाप्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब मनोहरजी मलाई एउटा यहाँ क्वेसन पनि छ एउटा, डज टेक्नोलोजी एक्सेप्टेन्स बिहेभियर अफ क्लाइन्ट एन्ड इम्प्लोइज। अब यहाँले त अब त्यस्ता रेस्टुरेन्टहरू जो डिफ्रेन्टली अर्को च्यानल अफ अपरेसन्समा काम गरिरहेकोलाई टेक्नोलोजी एडाप्ट गराएर सो त्यो च्यालेन्ज अब एक्सेप्टेन्सको लेभल कस्तो आइरहेछ ग्रेजुअली त यु हेभ ओभरकम द्याट। अब र पनि आइ एम स्योर देयर आर च्यालेन्जेस, हाउ डु यु लुक एट? अभियसली टेक्नोलोजीले चाहिँ कन्ज्युमरहरूको बिहेभियरल चेन्जेस ल्याउने कुरामा त नो डाउट हुन्छ नै। अब पर्टिकुलरली हाम्रो केसमा भन्यो भने फुडमान्डु चाहिँ 2010 देखि हामीले अपरेट गरेको हौँ। यसले चाहिँ मार्केट डाइनामिकलाई पनि धेरै चेन्ज गरेको छ, स्पेसली अब यो रेस्टुरेन्ट इन्डस्ट्रीमा भनौँ न। यसले चाहिँ अब टेक्नोलोजी मात्रै पनि नहुँ, टेक्नोलोजी प्लस द बिजनेस ओभरअल बिजनेस आइडिया र अपरेसन जुन हाम्रो छ त्यो सबै कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ के फरक गरिदिएको छ भने अब कन्ज्युमरको बिहेभियरल चेन्ज र मार्केटको एउटा
डाइनामिक चेन्ज गर्दाखेरि चाहिँ कसरी भयो भन्दाखेरि हामीले जुन बेलामा स्टार्ट गरेको थियौँ त्यो बेलामा कस्टमरहरू चाहिँ अब रेस्टुरेन्टको खानेकुरा घरमा आइपुग्छ भन्ने चिज चाहिँ त्यो एउटा छँदै थिएन। अब आइहाल्यो भने पनि अब एकदमै वरिपरिको रेस्टुरेन्टबाट चाहिँ गरिदिने बाहेक त्यो चाहिँ मान्छेहरूले सोच्न नसक्ने कुरा थियो। र त्यो यो सर्भिस स्टार्ट भइसकेपछि जुन चाहिँ अभियसली ब्याक बाई टेक्नोलोजीले नै पोसिबल गराएको हो यसलाई होइन। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मार्केटमा नयाँ खालको एउटा चाहिँ के इन्डस्ट्री नभनौँ एउटा नयाँ खालको डिमान्ड क्रिएट भएको छ र यो रेस्टुरेन्ट र फुड इन्डस्ट्रीमा चाहिँ नयाँ खालको एउटा चाहिँ ट्रेन्ड चाहिँ यसले चाहिँ क्रिएट गरिदिएको छ कि त्यसले गर्दाखेरि टेक्नोलोजीले कन्ज्युमरको बिहेभियर उनीहरूको बाइङ बिहेभियर बाइङ प्याटर्न सबैलाई चाहिँ चेन्ज गरिरहेको हुन्छ। अब इकमर्सकै कुरा गर्नुहुन्छ भने पनि अब जनरल इकमर्समा पनि त्यही कुरा हो होइन। अब अहिले यो कोभिडको सिचुएसनले गर्दाखेरि चाहिँ यो चाँडै नै एडाप्टेसन चाहिँ रेट पनि हाई भएर गइरहेको छ। यसले चाहिँ कन्ज्युमरको ओभरअल यस बिहेभियर चेन्ज गर्ने कुरामा चाहिँ टेक्नोलोजीले धेरै फरक गरेको छ र पोजिटिभली नै इम्प्याक्ट गरेको छ। र अघि नै भने जस्तो ओभरअल तपाईँको अब आज हाम्रो चाहिँ डिस्कसन जब क्रिएसनको कुरामा पनि भइरहेको हुनाले सबै कुरामा नै यसले चाहिँ इम्प्याक्ट गरेर चाहिँ गइरहेको छ। यसमा चाहिँ त्यही नै छ मेरो विचारमा चाहिँ। हजुर अब यसलाई अब अर्को पाटोमा लैजाउँ। म यहाँ क्वेसन पनि देखिरहेको छु कसरी सस्तो डिल फ्लिपकार्ट दराज अलिबाबाका कुराहरू पनि यहाँ आइरहेछ। सो त्यो लाइटमा म यहाँहरू सबैलाई के सोध्छु भने आफ्नो रेस्पेक्टिभ सेक्टरमा जस्तो म दिपेशजीबाट सुरु गर्छु। सफ्टवेयरको सेक्टरमा नेपालको आफ्नो कम्पिटिटिभ एज रिजनल र इन्टरनेसनल जुन चेन्ज वेभ आइरहेछ त्यसमा हाउ क्लोज हाउ फार इज नेपाल, कहाँनिर छ त नेपालले आफ्नो स्पेस कस्तो भेटिरहेछ सफ्टवेयरको यसमा। त्यही अनुसार हामी सबैबाट एउटा ग्लोबल पर्सपेक्टिभमा वेयर आर वी, इज देयर अ ट्रेन्ड, हाम्रो जुन फिचर छ त्यो अलिकति पनि म्याच गर्छ कि आर वी कन्भर्जन टु द ट्रेन्ड अर डाइभर्जन टु द ट्रेन्ड? यसमा मेरो विचारमा भनौँ न आई थिङ्क ग्लोबल ट्रेन्डको हिसाबमा अब आइडियाको हिसाबमा भनौँ न सर्टन अवेरनेसको हिसाबमा युजर्सहरू र भनौँ न इन्डस्ट्रीहरू सबैजना अवेर चाहिँ छन्। सो पोजिटिभ साइड चाहिँ ग्लोबल्ली के भइरहेछ भन्ने कुरा इम्प्लोइजहरूलाई पनि थाहा छ, बिजनेस भनौँ न ओनर्स वा बिजनेस लिडर्सहरूलाई पनि थाहा छ र जेनरलमा अहिले यो कोभिडको कारणले होस् वा इभन फेसबुक वाट्सएप भनौँ न। अब 5-7 मिनटमा हामी टुङ्ग्याउँछौँ दिपेशजी, त्यही हिसाबले यसलाई प्याकेज गर्नु। त्यो हिसाबमा युजर्सहरूले चलाउने हिसाबमा पनि ग्लोबल ट्रेन्डको अनुसार चाहिँ चलाइ नै रहेको छ। तर च्यालेन्ज चाहिँ कहाँनिर छ भने हाम्रो जुन भने नि लिमिटेड इकोसिस्टममा चाहिँ भनौँ न भोल्युममा चाहिँ नेपालले अहिले पनि खेल्न सक्ने स्थिति छैन। किनभने नेपालमा भनौँ न 300-400 जना मान्छे भनेको अफिस भनेको एकदमै ठुलो भन्ने छ। तर ग्लोबल्ली चाहिँ कस्ट बेनिफिट एनालाइसिसमा 200 जना 300 जना मान्छेको लागि आउटसोर्स म्यानेज गर्नको लागि वा चाहिँ त्यो टेक्नोलोजीको डेभलपमेन्ट सेन्टर नेपालमा बस्नलाई त्यो खासै ग्लोबल्ली ओभरअल बिगर पिक्चरमा इट डज नट मेक द्याट मच अफ अ डिफरेन्स। सो म युएसमा अफिसमा छु, मेरो चाहिँ 4-5 हजार जना मान्छे छन्। सो मैले 300 जना नेपालमा राखेर मैले के कस्ट बेनिफिट एनालाइसिस गर्छु र केही पनि खासै त्यसले बिजनेसमा केही पनि इम्प्याक्ट गर्दैन। त्यो भए हुनाले मेरो विचारमा हामी इन्टरनेसनल स्केलको हिसाबमा चाहिँ छैनौँ। तर एट द सेम टाइम त्यो भन्दै पनि अब 50 जना 100 जना 200 जनासम्मको स्केलमा 500 जनाको लिमिटमा बसेर चाहिँ आइटी एज सच चाहिँ सेक्टोरियल हिसाबमा गर्दाखेरि चाहिँ राम्रै प्रोस्पेक्ट चाहिँ छ जस्तो लाग्छ मलाई। निलेशजी के कस्तो छ, हाउ आर वी अपरेटिङ यो मामलामा इन टर्म्स अफ आवर रिजनल पार्टनर्स इन्टरनेसनल अरू पियर्सहरूको दाजुमा? यसमा अब हामी जस्तो किसिमको संस्था अथवा ब्याङ्क वित्तीय संस्थानहरूले टेक्नोलोजीको प्रयोग गरेर
यो फाइनेन्सियल सर्भिसेसहरूलाई इनेबल गर्ने हो, टेक्नोलोजी बेस्ड फाइनेन्सियल सर्भिसेस इनेबल गर्ने हो भन्ने बित्तिकै फाइनेन्सियल सर्भिसेसहरू भन्ने बित्तिकै ट्रान्सपेरेन्सी प्लस ट्रस्टहरूको कुराहरू आउँछ भएकोले यसमा युज हुने जुन टेक्नोलोजी छ आई बिलिभ त्यो चाहे हाम्रो कार्ड सिस्टम्सहरू होस्, वालेट अथवा चाहिँ मोबाइल ब्याङ्किङ, अब हामीहरूले चलाइरहेको जति पनि सिस्टम्सहरू छ टेक्नोलोजीको पर्सपेक्टिभबाट दिज आर अल एट पार विथ जहाँ इन्टरनेसनली जहाँ युज भइरहेको छ, जहाँ भनौँ न यो एसियन कन्ट्रिजहरूमा अथवा इन्टरनेसनली पनि युज हुने टेक्नोलोजीमा चाहिँ त्यही नै हो। टेक्नोलोजी युज हुने कार्डमा चिप बेस्ड टेक्नोलोजी हाम्रो यहाँ नेपालमा युज भएको रहेछ भने त्यही कार्ड बेस्ड टेक्नोलोजी इन्डियामा पनि त्यही हो, युएसमा पनि युज हुने त्यही नै हो। सो टेक्नोलोजी वाइज हामी पार नै छौँ, तर अघि हाम्रो दिपेशजीले भन्नुभएको जस्तै स्केलमा चाहिँ डेफिनेटली हाम्रो त ट्रान्ज्याक्सनल साइज सानो छ, सो त्यसलाई सपोर्ट गर्नको लागि चाहिने इन्फ्रास्ट्रक्चर हाम्रो सानो छ, एडप्सन भर्खर भइरहेको छ। सो इन्फ्रास्ट्रक्चरको साइजमा हामी सानो होला, तर टेक्नोलोजी पर से जुनसुकै होस्, अब त्यो सर्भर्सहरूको कुरा होस् अथवा इन्स्ट्रुमेन्ट्सहरूको होस् अथवा सिक्योरिटीको लेभल्सहरूमा अथवा कुनै पनि किसिमको फायरवाल्सहरू जुन युज भइरहेको छ स्केल चाहिँ अलिक सानो होला, तर इन्टरनेसनल स्ट्यान्डर्ड्सको नै युज भइरहेछ एटलिस्ट हाम्रो यो सेक्टरमा चाहिँ। मनोहरजी, तपाईँलाई कुनै नियरेस्ट म्याच फुटबान्डुले जे गर्यो त्यस्तो खालको काहीँ या त यो युनिक हो, योसँग काहीँ म्याच हुने खालको यो नलेज र यो टेक्नोलोजी इज रेप्लिकेबल एल्सवेयर, कसरी लिनुहुन्छ? हजुर, हाम्रो जस्तो त डेफिनेटली रेप्लिकेबल नै छ। अहिले चाहिँ रेप्लिकेबल पनि इजिली रेप्लिकेबल छ रेप्लिकेट गर्नको लागि। खालि क्वेसन चाहिँ के छ भने कति सस्टेनेबल हिसाबले चाहिँ त्यो अगाडि बढाउन सक्छ कसैले भन्ने कुरा चाहिँ आउन सक्छ। तर अब अहिलेको कन्टेक्स्ट जुन बेलामा फुटबान्डु स्टार्ट गरेको थियौँ हामीले 2010मा, त्यो बेलामा चाहिँ एकदमै इनोभेटिभ कन्सेप्ट थियो। नेपालको लागि त भयो नै, बाहिर पनि यो धेरै चाहिँ यो कन्सेप्टमा कामहरू भइरहेको थिएन। तर अब अहिलेको कन्टेक्स्टमा चाहिँ यो रेप्लिकेबल चाहिँ डेफिनेटली छ, किनभने बिजनेस मोडल अलरेडी क्लियर छ, टेक्नोलोजी पनि पहिलाको भन्दा अहिले इजिली चाहिँ अभाइलेबल छ। उही टेक्नोलोजीको क्वालिटी कस्तो होला के होला भन्ने कुरामा फरक पर्ला, तर जुन जेनेरिक खालको जुन हामीलाई चाहिने रिक्वायर्ड टेक्नोलोजी हो त्यो पनि इजिली अभाइलेबल छ। त्यो सबै हिसाबले गर्दाखेरि रेप्लिकेबल चाहिँ छ, सिधा काम गर्नलाई चाहिँ इजिली कपी पनि गर्न सक्छ कसैले, बिजनेस मोडलदेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै कुराहरू। बट द क्वेसन इज त्यो चाहिँ कतिको सस्टेनेबल वेमा र कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ अवश्य गाह्रो छ। त्यसलाई चाहिँ म त्यसरी हेरिरहेको छु। हामीले झन्डै एक घन्टाभन्दा धेरै विभिन्न विषयहरू विभिन्न पर्सपेक्टिभबाट इ कमर्स, फिनटेक र सफ्टवेयरका जबमा कोभिडले परेको असरलाई निहाल्यौँ, त्यसका फ्युचर पर्सपेक्टिभ पनि हेऱ्यौँ। हाम्रा मेन्टोरहरू, म मेन्टोर भन्छु, अब मनोहरजी, दिपेशजी र निलेशजी आफ्नो सेक्टर्समा एक्सपर्ट्स हुनुहुन्छ। यहाँहरूले आएर आफ्नो बहुमूल्य समय दिएर र आफ्नो भनाइ राखेर मलाई लाग्छ फ्युचर जेनेरेसन जो अहिले यसमा करियर खोजिरहेछन्, यसमा प्रस्पेक्ट खोजिरहेछन्, उहाँहरूलाई आफ्नो भनाइ राखेर सहयोग गर्नुभएको छ। यो भिडियो हामी जब इजी जो यो कार्यक्रमको आयोजक हो उसले आफ्नो वेबसाइटमा पनि यो भिडियो राख्नेछ। सो यहाँहरूले आफ्ना साथीभाइ सबैलाई यो भिडियो हेरेर यसबाट लाभ लिनलाई सहयोग गर्न सक्नुहुन्छ। प्यानलिस्टहरूलाई यहाँ आएर यसरी आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म जब इजीलाई पनि यस्ता खालका एकदम सारगर्भित कार्यक्रमहरू राखिदिएकोमा धेरै धेरै धन्यवाद। र म मेन्टर ल्याबको तर्फबाट भानु दवाडी पनि यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद सबैलाई।